लेट्स बिगिन है त। म चाहिँ उद्देश्य ढुङ्गामा अहिले कम्प्युटर इन्जिनियरिङ पढिरहेको छु पुल्चोक क्याम्पसमा, 3rd इयरमा छु। तपाईँहरूमध्ये कतिको सिनियर छु होला? के आजको अब्जेक्टिभ्स हेरौँ है त। भनेको चाहिँ हामी रेगुलर एक्सप्रेसन्सको बारेमा पढ्छौँ। रेगुलर एक्सप्रेसन्स के हो होइन, यसलाई सर्ट फर्ममा रेगेक्स पनि भनिन्छ। दुईवटा इनिसियल्सको, एउटा अगाडिको रेगुलरको आरइजी अनि एक्सप्रेसन्सको इएक्स। सो अबदेखि इजी हुनको लागि म रेगेक्स भनेर रिफर गर्छु यसलाई। रेगेक्सको बारेमा पढ्नेछौँ। अनि पाइथनमा यसलाई कसरी युज गर्ने त होइन, यसमा यसलाई युज गर्नको लागि चाहिँ आरई भन्ने मोड्युल छ। यो प्रिइन्स्टल नै आउँछ। इम्पोर्ट आरई गर्नुभयो भने तपाईँहरूले त्यो मोड्युल युज गर्न सक्नुहुनेछ र यसको केही इक्जाम्पलहरू हेर्नेछौँ हामी। अनि फोन नम्बरको रेगेक्स कसरी बनाउने भन्नाले फोन नम्बरको प्याटर्न कसरी म्याच गर्ने यो हामी हेर्नेछौँ, साथै इमेल एड्रेसेसको। अनि त्यसपछि चाहिँ रेगेक्स युज गरेर कसरी डेटा फिल्टर गर्न मिल्छ, सर्च गर्न मिल्छ, लास्टमा हामी हेर्नेछौँ। ओके, सो रेगेक्स भनेको के हो होइन, मैले बोलेको सुनिरहेको छु नि है? सुनिरहेको छ, कन्टिन्यू गर न। ओके, सो रेगेक्स भनेको चाहिँ के हो भनेर बुझ्नको लागि सबभन्दा सुरुमा तपाईँले कुनै पनि ब्राउजरमा कि त कुनै पनि फाइलमा Ctrl+F भनेर थिच्नुभयो भने त्यहाँनिर फाइन्ड इन डकुमेन्ट भन्ने फिचर आउँछ यस्तो। अनि यहाँ तपाईँ अब वर्डहरू लेख्नुहुन्छ, ठ्याक्कै जे लेख्नुभयो त्यही सर्च गर्छ उसले डिटो होइन। तपाईँले जस्तै इक्जाम्पलको लागि एभ्रिवेयर भनेर लेख्नुभयो भने यो डकुमेन्टमा उसले एभ्रिवेयर सर्च गरिदिन्छ। यो भनेको त लिटरल सर्च जस्तो हो क्या, जे लेख्नुभयो त्यही सर्च गरिदियो क्या यसले। तर कहिलेकाहीँ हामीलाई एक्ज्याक्टली सर्च नगर्न पनि मिलेको हुन्छ, नचाहिएको हुन्छ, अदरवाइज अलिक एडभान्स सर्च चाहिएको हुन्छ। फर इक्जाम्पल यो माइट बी फेमिलियर भन्ने छ होइन। अब मलाई चाहिँ यो डकुमेन्टभरि यस्तो खालको यस्तो अकरेन्सहरू चाहियो जहाँ चाहिँ माइट र फेमिलियरको बिचमा जुनसुकै वर्ड पनि आओस्। अब यो ग्रामेटिकल्ली त अहिले मिल्दैन होइन, जस्तै यु छ नि होइन, ल यो चाहिँ अलिक ठिक होला, यु माइट बी भनेर छ नि यस्तो। अब मैले यु माइट बी सर्च गर्नको लागि त Ctrl+F गरेर यु माइट बी नै गर्छु। तर वाट इफ मलाई केही सर्च गर्नु छ आई माइट बी अर वी माइट बी भनेर, यहाँ डिफ्रेन्ट अरू कुनै प्रोनाउन छ र तर माइट बी चाहिँ जस्ताको त्यस्तै छ। अब यस्तो काम चाहिँ रेगेक्सको थ्रुबाट गर्न सकिन्छ। यो रेगेक्सलाई चाहिँ हामी Ctrl+F को एउटा एडभान्स्ड फिचर भनेर जस्तो सम्झौँ अहिलेको लागि। यसले चाहिँ प्याटर्न सर्च गर्छ इन्स्टेड अफ लिटरल कन्टेन्ट्स। लिटरल भनेको जे लेख्यो त्यही पहिले हामीले गर्ने थियो नि, जुन योभन्दा अलिक डिफ्रेन्ट हुन्छ। यसले चाहिँ प्याटर्न चाहिँ एक्ज्याक्टली म्याच गर्छ। अब यसले कसरी गर्छ, यसको रुलहरू के हुन् त, अब बिस्तारै हामी हेर्नेछौँ। सो एउटा जोक पनि रहेको छ होइन, यो पढ्नुहोस् तपाईँ। यो चाहिँ अलिक गाह्रो टपिक नै हो भनेर मैले भन्न खोजेको होइन, त्यही भएर ध्यान दिनु होला, इन्टरेक्टिभ बनाउनु होला। के भन्दाखेरि यदि तपाईँसित एउटा प्रब्लम छ, रेगेक्सले तपाईँले सल्भ गर्न खोज्नुभयो भने दुईवटा प्रब्लम हुनेछ भनेर भन्छन् क्या धेरै जसो। यो किन भनेको पनि तपाईँले बुझ्नु होला अब। अनि नेक्स्ट चाहिँ अब यसलाई कहाँ युज गर्न सकिन्छ त होइन। अब यो चाहिँ तपाईँलाई प्रोग्रामिङको क्यारियरमा हेर्ने हो भने तपाईँलाई सोचेभन्दा बढी चाहिनेछ क्या, त्यही भएर यो इम्पोर्टेन्ट टपिक हुने कारणले यसलाई यहाँ राखिएको। वेब डेभलपमेन्टमा चाहिनेछ। अब वेब डेभलपमेन्टमा कहाँ चाहिनेछ भन्दाखेरि तपाईँले फर्महरू कलेक्ट गर्नुभयो डेटाहरू भने त्यो उसले युजरले इन्टर गरेको डेटा प्रपर फर्मेटमा छ कि छैन। तपाईँले नेम भनेर हाल्नुभयो, नेम भन्ने फिल्ड तपाईँले वेबसाइटमा बनाउनु भयो, अनि युजरले चाहिँ नम्बर हालिदियो भने त्यो त इन्भ्यालिड हुन्छ नि त। अब एक्ज्याक्टली वर्ड नै मिल्नु पऱ्यो कसैको होइन, इङ्ग्लिस अल्फाबेटको A to Z मात्रै हुनु पऱ्यो नि त, त्यहाँ त नम्बरहरू हाल्न मिल्दैन, कसैको नाममा त नम्बर हुँदैन। अनि डाटा ऱ्याङ्गलिङ भनेको अब डाटा डिफ्रेन्ट फर्मेटमा हुनसक्छ, कहिलेकाहीँ आफूलाई नचाहिएको फर्मेट। अब जस्तै चाहिएको त डेटा छ तर त्यो डेटा चाहिँ अर्कै फर्मेटमा छ। अब त्यसलाई आफूलाई चाहिएको अनुसार मिलाउनको लागि डाटा ऱ्याङ्गलिङ भन्छ त्यसलाई चाहिँ। अनि अब युनिक्स सिस्टममा, लिनक्स सिस्टममा तपाईँले काम गर्नुभयो भने यो तपाईँलाई एकदमै चाहिने कुरा हो। सो यसको एप्लिकेसन्सहरू धेरै छ। आज स्लाइड्सहरू पनि थोरै छ क्या, तर हामीले सिक्ने भनेको चाहिँ यहाँ कन्टेन्ट्सहरू हो क्या। जस्तै एउटा सानो प्रब्लम सल्भ गर्न खोज्यौँ है त, रेगेक्सको विदाउट सुरुमा यसको निड चाहिँ हेरौँ न हामी कसरी, यो चाहिँ किन चाहियो भनेर बुझ्नको लागि। सो एउटा पाइथन स्क्रिप्ट लेख्यौँ होइन, त्यसले चाहिँ डिसाइड गर्छ होइन वेदर आर नट सप्लाइड इनपुट इज अ फोन नम्बर भनेपछि मैले पाइथन स्क्रिप्टमा एउटा मैले इनपुट दिने भएँ। अनि त्यसपछि उसले चाहिँ त्यहाँनिर मलाई भन्ने भयो कि यो फोन नम्बर हो कि होइन भनेर। फोन नम्बर भन्नाले हाम्रो नेपाली स्टाइलको फोन नम्बर हुन्छ नि त्यस्तो खालको। ओके, यो गरौँ है त। यसको लागि चाहिँ
स्क्रिन आइरहेछ है। मैले तपाईँले कुनै पनि टेक्स्ट एडिटरमा गर्नुहुन्छ, तपाईँले अहिलेसम्म त सिकिसक्नुभयो होला होइन। टेक्स्ट एडिटरमा कुनै पनि टेक्स्ट एडिटरले तपाईँले लेखेर सेभ गर्नुहुन्छ भने अनि त्यसलाई पाइथन जस्तै अनि त्यो फाइल नेम .py यसरी गर्नुभयो भने त्यो स्क्रिप्ट रन हुन्छ नि त। यो तपाईँले सिकिसक्नुभयो। सो अब यसको लागि चाहिँ सुरुमा मैले यो के लेखेको छु प्रोग्राममा, फोन नम्बर डिटेक्ट गऱ्यौँ होइन, विदाउट रेगेक्स होइन। जस्तै यो डेमो देखाउँछु म। अब मैले यो रन गरेँ अनि अब यसले चाहिँ इनपुट चेक गर्छ वेदर नट इज अ फोन नम्बर। अब म सुरुमा यो फोन नम्बर हाल्दिनँ, जे पाए त्यही हाल्छु, हेलो भनेर हाल्छु। फोन नम्बर होइन नि त यो, फल्स भन्यो क्या उसले। अब मैले एउटा कुनै भ्यालिड फोन नम्बर हाल्छु भनौँ न, यो त ट्रु आयो होइन। अब यो के रहेछ त यसको पछाडिको, अब मैले यहाँ त अहिले यो मात्रै नम्बर हालेको छु, अरू पनि त नम्बर हाल्न सक्छु नि त। अब लिटरली हामीले चेक गर्ने हो भने त मैले हरेक डिजिटलाई हेर्नु पऱ्यो नि त। जस्तै मैले यहाँ अरू पनि डिजिट हालिदिन सक्छु नि त, यो अर्डर डिफ्रेन्ट बनाएर। त्यही पनि यो नम्बर त भ्यालिड हुनुपर्छ अनि एक्ज्याक्टली 10 लेन्थको हुनुपर्छ। मैले कम हालेँ भने फल्स आउँछ नि त। अब यो मैले के गरेको छु सुरुमा हेरौँ। विदाउट रेगेक्समा चाहिँ मैले के गरेको छु, यो मेरो टेक्स्ट एडिटर हो। तपाईँले पनि आफ्नो चाहिएको टेक्स्टहरू चाहिँ आफ्नो फेभरेट टेक्स्ट एडिटरमा गर्न सक्नुहुन्छ होइन। अब के छ भन्दाखेरि सुरुमा चाहिँ मैले एउटा यो फङ्सन बनाएको छु। फङ्सनमा एकछिनमा एक्सप्लेन गर्छु। अनि लास्टमा चाहिँ के गरेको छु भन्दाखेरि यो लाइनमा हेर्नुहोस्, यहाँ चाहिँ मैले इनपुट लिएको छु होइन। अनि त्यसपछि चाहिँ यो मैले एउटै स्टेटमेन्टमा लेख्थेँ होइन। यो ब्र्याकेटभित्र हेर्नु हो भने मैले के प्रिन्ट गर्न आँटेँ त भनेर भन्दाखेरि मैले यो फङ्सनमा चाहिँ इनपुट पास गरेँ अनि त्यसपछि त्यो आउटपुट जे आउँछ त्यो प्रिन्ट गरेँ। यति बुझ्नुभयो है। यो एक्स भनेको हाम्रो इनपुट हो अनि त्यसपछि यो फङ्सन कल गर्ने अनि त्यसपछि जे रिटर्न गर्छ त्यही प्रिन्ट गरेको क्या मैले। अब फोन नम्बर हो कि होइन चेक गर्नु पऱ्यो होइन। अब कसरी गर्ने भन्दाखेरि नेपालको कन्टेक्स्टमा हेरेको मैले यो फोन नम्बरमा, जस्तै हाम्रो मोबाइल नम्बरको मात्रै कुरा गरेको है मैले। अनि यो फर्मेटमा हुन्छ है फोन नम्बर हाम्रो, यो लाइन देखिरहनु भएको छ नि। जस्तै +977 भनेको हाम्रो कन्ट्री कोड हो अनि त्यसपछि एउटा स्पेस अनि त्यसपछि 10 डिजिटको फोन नम्बर। अनि सुरुमा मैले के गरेँ भन्दाखेरि सुरुमा लेन्थ लिएँ त्यसको। लेन्थ गर्नुभयो भने कुनै पनि स्ट्रिङको त्यसले लेन्थ दिन्छ। अब यदि लेन्थ चाहिँ 10 छैन अर 15 छैन भने चाहिँ त्यो फोन नम्बर हुन सक्दैन। यो पहिलो पास हो क्या हाम्रो। यो सेभरल स्टेप्समा हामी चेक गर्छौँ, यो फर्स्ट स्टेप हो। अब 10 र 15 चाहिँ किन गरेको भन्दाखेरि युजरले हाल्दाखेरि यो पछाडिको पार्ट मात्रै पनि हाल्न सक्छ, यदि पार्ट मात्रै पनि हाल्न सक्छ, अर यहाँदेखि यहाँसम्म पनि सबै हाल्न सक्छ नि त। त्यही भएर यो अगाडिको पार्टलाई पनि कभर गर्नको लागि त अगाडि यो 987 भन्दा अगाडिको पार्ट हेर्नु त +977 अनि स्पेस त्यहाँ अझै 5वटा क्यारेक्टर छ नि त। त्यही भएर 5 अर 10 अर 15 छ भने चाहिँ त्यो एक्सेप्ट हुने भयो। एक्सेप्ट भन्नाले फुल्ली त भएको छैन। यदि यति छैन भने चाहिँ अहिलेको लागि रिजेक्ट चाहिँ हुने भयो। अब अर्कोमा जाउँ। के छ भन्दाखेरि मैले इन्डेक्स सुरुदेखि सुरु गरेँ होइन। अब यदि कन्ट्री कोड कसैले हालेको छ भने दुईवटा केस हुन्छ नि त। अब उसले अगाडिको यो यति पार्ट हालिदिन पनि सक्छ, नहाल्न पनि सक्छ होइन। अब यो हालेको छ कि छैन चेक गर्नको लागि त मैले फर्स्ट क्यारेक्टर चेक गर्नु पऱ्यो। फर्स्ट क्यारेक्टर चेक गर्नको लागि मैले प्लसको लागि चेक गर्छु होइन। अब प्लसको लागि चेक गरेँ अनि त्यसपछि यदि यो फर्स्ट क्यारेक्टर चाहिँ प्लस रहेछ भने भन्नाले अगाडिको यो +977 स्पेस यो पार्ट चाहिँ छ भने भनेर है यतिले कभर गर्छ, यो पार्टले कभर गर्छ। यदि छैन भने चाहिँ के हुन्छ भन्दाखेरि यहाँदेखि सुरु हुन्छ। छैन भने हामी इन्डेक्स भनेको यहाँ सुरुदेखि इन्डेक्स त 0 छ अहिले, इन्डेक्स त हामीले 0 इनिसियलाइज गरेको छौँ नि त। अनि यो पार्ट त रन भएन। अहिले हामी यो केस हेरिरहेको छौँ कि कन्ट्री कोड दिएको छैन भने के हुन्छ भनेर। अनि अब यो पार्ट अहिले रन हुँदैन, त्यही भएर इन्डेक्सको भ्यालु 0 नै रहन्छ। अनि अब हामी 0देखि 0 + 10 भनेको 0देखि 10सम्म, तर रेन्जले 10सम्म जाँदैन, 9सम्म मात्रै जान्छ होइन। अनि हरेक डिजिटलाई चाहिँ हरेक त्यहाँको लेटरलाई चाहिँ होइन। अब यदि त्यहाँको टेक्स्टको ith पोजिसनको लेटर चाहिँ न्युमेरिक भनेपछि 0देखि 9सम्मको छ कि छैन, यति छ भने चाहिँ यसलाई यति पार्टले चाहिँ इज न्युमेरिक छ कि छैन चेक गर्ने भयो। अनि अगाडि नट हालेपछि चाहिँ त्यो छैन भनेर भनिदियो क्या। यदि त्यो न्युमेरिक होइन भने चाहिँ फल्स हो नि त। मैले त्यहाँनिर डिजिट मात्रै हाल्न पाएँ नि त, न्युमेरिक भ्यालु मात्रै हाल्नु पऱ्यो मैले। छैन भने चाहिँ छैन भन्दा मैले त सिधै फल्स रिटर्न गर्नु पऱ्यो। अब यो एउटा केस भयो। अनि अर्को केस चाहिँ हेरौँ। यदि मैले यहाँ अगाडि +977 इनपुट गरेको थिएँ भने चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा प्लस हुन्छ अनि त्यसपछिको नेक्स्ट 4वटा डिजिट चाहिँ होइन, यहाँ अब यिनीहरू 1 देखि यहाँसम्म यो चाहिँ 977 हुनुपर्छ। यदि यो छैन भने यो नेपालको फोन नम्बर होइन। त्यही भएर यहाँनिर फल्स भयो होइन। मैले यो कमेन्ट पनि लेखेको छु हरेक ब्लक अगाडि।
सो यो पढ्नमा हेल्प हुन्छ। अनि त्यसपछि एउटा स्पेस हुनु पऱ्यो नि त, अनि एउटा स्पेस चेक गर्ने। अनि त्यसपछि यो यो सबै छ भने चाहिँ इन्डेक्सलाई हामी 5 सम्म लग्यौँ भनेको 5 भनेको यहाँनिर 0 1 2 3 4 5 यहाँदेखि सुरु गऱ्यौँ भन्नाले सुरुमा हामीले दुईवटा केस पनि ह्यान्डल गऱ्यौँ नि त एकैचोटिमा। पछाडिको पार्ट मात्रै हालेको छ भने अरू अगाडिको पार्ट पनि हालेको छ भने। अब यो अहिलेदेखि नै तपाईँ देख्न सक्नुहुन्छ यो निकै कम्प्लिकेटेड भइसकेको छ, कतिलाई बुझ्न पनि गाह्रो परिसक्यो होला। नडराउनु, यो चाहिँ रेगुलर एक्सप्रेसन होइन है भन्नाले मैले चाहिँ देखाउन खोजेको रेगुलर एक्सप्रेसन भएन भने चाहिँ कति प्रब्लम आउँछ भनेर। जम्मा एउटा फोन नम्बर चेक गर्नको लागि पनि हामीलाई अलमोस्ट 25 लाइनको कोड लेख्नु पऱ्यो, 27 लाइनको। सो यो ठुलो प्रब्लम हुन जान्छ। त्यही भएर यसको अर्को भेरिएन्ट पनि छ, मैले रेगेक्स युज गरेको त्यो सुरुमा हेर्नुहोस् तपाईँ। फोन नम्बर विथ रेगेक्स गरेँ भने मैले चाहिँ 12 लाइनमा मैले प्रब्लम सल्भ गरेको छु। अब यो प्रोग्राम अहिले तपाईँले बुझ्नुहुन्न होइन, यही बुझाउनको लागि त आजको सेसन राखेको। यो चाहिँ मैले कसरी गरेँ भनेर तपाईँ बुझिसक्नुहुन्छ यो सेसनको एन्डमा। सो अब चाहिँ किन यसको निड चाहिँ देखियो नि त। अब त्यसपछि चाहिँ यो अब यो रेगुलेसनमा रुलहरू के छ यो अझै एक्सप्लोर गर्छौँ। अहिलेसम्म केही प्रब्लम छ भने भन्नुहोस् है। ओके छैन हो कि म अगाडि बढ्छु है त। अगाडि बढ्दा हुन्छ। ओके अब यो हामीले गरिसक्यौँ। अब दिस टाइम विथ रेगेक्स यो पनि तपाईँले देखिसक्यो। तपाईँलाई यसको वर्किङ चाहिँ तपाईँलाई थाहा छैन नि त। अब यो चाहिँ हामी बुझ्नेछौँ, यो बुझ्न अलिक टाइम लाग्छ, त्यही भएर इन्टरेक्टिभ बनाउनु चाहिँ। अब सो रेगेक्समा चाहिँ के हुन्छ भन्दाखेरि म यो प्रोग्राम साइड बाई साइड नै लोड गर्छु। यो प्रोग्राम जुन छ अब यहाँनिर चाहिँ मैले के युज गरेको छु भने एकपल्ट तपाईँ हेर्नुहोस्। अब मैले यहाँ इम्पोर्ट आरई भन्ने मोड्युल इम्पोर्ट गरेँ है। अनि त्यसपछि मैले आरईको चाहिँ के स्पेसल युज गरेँ त। अहिलेसम्म त मैले पाइथन मात्रै युज गरेको थिएँ होइन अघिको प्रोग्राममा। यहाँ चाहिँ आरई युज गरेर आरईको कम्पाइल भन्ने एउटा फिचर युज गरेँ हो। अनि त्यहाँभित्र अर्को एउटा फुल म्याच भन्ने पनि युज गरेँ। यो के वेक्समा म भन्छु होइन। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँ मैले फुल म्याच गरेको छु होइन। कम्पाइल भनेको चाहिँ यस्तो गरिन्छ, कुनै पनि रेगुलर एक्सप्रेसनको को थ्रुले सर्च गर्दाखेरि सबभन्दा सुरुमा हामी रेगुलर एक्सप्रेसनको स्ट्रिङ बनाउँछौँ। आजको सेसन यही स्ट्रिङ बनाउन कसरी बनाउने यसको रुलहरू खोज्दै जान्छ। अनि अर्को कुरा चाहिँ त्यो स्ट्रिङ बनाएपछि त्यसलाई कम्पाइल गर्ने, अनि त्यसपछि चाहिँ फुल म्याच गर्ने कि सर्च गर्ने, अनि अरू पनि निकै अप्सनहरू हुन्छन् होइन। जस्तै आरई डट सर्च गर्नुभयो भने चाहिँ तपाईँको त्यो जुन तपाईँले रेगुलर एक्सप्रेसनको प्याटर्न बनाउनु भएको छ नि त्यो प्याटर्न चाहिँ अर्को कुनै स्ट्रिङमा खोज्छ। त्यो स्ट्रिङभरि त्यो प्याटर्नका अरू के टेक्स्टहरू छन् भनेर सबै सर्च गर्छ। अनि आरई डट फुल म्याच भनेर चाहिँ त्यो अर्को स्ट्रिङ जुन छ नि यसले चाहिँ यो रेगुलर एक्सप्रेसनको रुल टोटली फलो गरेको छ कि छैन भनेर सोध्छ। भन्नाले डिफ्रेन्स चाहिँ के भयो भन्दाखेरि सर्चले चाहिँ रुल फलो गर्ने त्यो स्ट्रिङमा काहीँ प्रेजेन्ट छ भने, जस्तै यो ठुलो एउटा स्ट्रिङ हो, यहाँको केही पार्टहरूले त्यो रेगुलर एक्सप्रेसनको रुल सर्च गर्छ भने फलो गर्छ भने चाहिँ यो रिटर्न गर्छ। अनि फुल म्याचले चाहिँ यो टोटली स्ट्रिङले चाहिँ रेगुलर एक्सप्रेसनको रुल सर्च गर्छ कि गर्दैन भनेर बताउँछ। अब यो कुरा के हो डिटेलमा बुझ्नको लागि हामीले टेक्निकली जानुपर्छ होइन। सर्चले चाहिँ युजुअली सर्च हाम्रो भइहाल्यो, फुल म्याचले चाहिँ फुल्ली एग्रिज विथ भनेर भनेको छु। अब यो टेक्निकली म देखाउँछु के हो। अब यस्तो मैले फङ्सनहरू अझै 2-4वटा पनि युज गरेको छु है। ओके सो रेगुलर एक्सप्रेसन चाहिँ मैले अघि भनेअनुसार एउटा रेगुलर एक्सप्रेसन हामीले बनाउँछौँ है। यो भनेको चाहिँ एउटा प्याटर्न म्याच गर्ने तरिका हो। अब यहाँ यो प्याटर्न चाहिँ कसरी म्याच गर्ने त होइन, यो बुझ्नको लागि चाहिँ हामी रुलहरू 2-4वटा पढ्छौँ। मैले तपाईँलाई ह्यान्डआउट दिएको छु, त्यो ह्यान्डआउट चाहिँ साइड बाई साइड राख्नुको लागि एकदमै युजफुल हुन्छ। म तपाईँलाई क्वेसनहरू पनि सोध्छु, तपाईँले एन्सर गर्नुपर्छ च्याटमा। सो सबभन्दा सुरुमा चाहिँ लेटर्सको लागि हुन्छ होइन। जस्तै हामीले यो चाहिँ लिटरल सर्च हामीले जस्तो गर्छौँ नि, यो लेटर्स र डिजिट चाहिँ तपाईँले हेर्नुभयो भने लिटरल सर्च भने जस्तै हो क्या। जस्तै मैले रेगुलर एक्सप्रेसनमा एबिसी सर्च नर्मली मैले कन्ट्रोल एफ गरेर एबिसी सर्च गरेँ भने त्यहाँ पनि एबिसी नै देखाउँछ नि त। रेगुलर एक्सप्रेसनमा पनि एबिसी अर डिइएफ तपाईँले केही लेख्नुभयो भने जस्तो उसले पनि एक्ज्याक्टली त्यो एबिसी अर डिइएफ सर्च गर्छ। साथै तपाईँले 1 2 3 1 2 3 को लेख्नुभयो भने उसले पनि 1 2 3 सर्च गर्छ। यसको एउटा डेमो हेर्छौँ है त। आजको डेमो इक्जाम्पलहरू टन्नै छ, हामी सबै एक्सप्लोर गर्नेछौँ। सो म यहाँ गएँ, यो तपाईँले अहिले गर्नु पर्दैन, मैले तपाईँले यो देखाउनको लागि मात्रै यो सबै इक्जाम्पलहरू राखेको है त। सो सबभन्दा सुरुमा लेटर्समा हेरौँ है त के छ। सो के गर्छु भन्दाखेरि यो स्ट्रिङहरू छन् क्या, एबिसिडिइएफजी एबिसिडिई अनि एबिसी।
अब मैले रेगेक्स स्ट्रिङ चाहिँ एबिसी भनेर राखेँ होइन। अब यो युज गरेर मैले सर्च गरेँ अरे, यो मैले आरे यो भनेको त रेगेक्स स्ट्रिङ भएन, यसलाई मैले कम्पाइल गरेँ re.compile युज गरेर। कम्पाइल गरेको अब्जेक्ट चाहिँ यहाँ आएर बस्छ, आवर रेगेक्स भनेर छ नि यो भेरिएबलमा। अब मैले चाहिँ आवर रेगेक्स चाहिँ यो लिस्टको हरेक आइटममा मैले यहाँ फर आइटम इन यो लिस्ट हो नि त भनेको, यो आइटमको सरी यो लिस्टको हरेक आइटममा यसले ट्राभर्स गर्दै जान्छ। अनि त्यसपछि यो रेगुलर एक्सप्रेसन आवर रेगेक्स हुन्छ नि माथिको एबिसी भनेर 4 लाइन माथि मैले लेखेको, सो यो फलो गर्ने चाहिँ कुन कुन छ भनेर यहाँ उसले सर्च गर्छ। अनि यदि सर्च गर्छ भने चाहिँ मैले दिस एक्सप्रेसन इज फाउन्ड इन द्याट आइटम भनेर लेखेको छु। अब यसलाई मैले रन गरेँ भने एबिसी इज फाउन्ड इन एबिसिडिएफसी, एबिसी इज फाउन्ड इन एबिसिडिई अनि इज फाउन्ड इन एबिसी हो किन भन्नाले एबिसी भन्ने प्याटर्न त यो तिनटैमा छ नि त, त्यही भएर यो तिनटैमा उसले फाउन्ड भनेर भन्यो। ओके, नेक्स्ट हाम्रो के छ भन्दाखेरि डिजिट्स भन्दा छ। डिजिट्स भन्नाले नम्बरहरूको एउटा सिम्पल एक्जाम्पल यो पनि। ओके, यहाँनिर हेर्नु है त, मैले यो सानो स्क्रिनमा खोल्नुपर्छ केही छैन, तपाईँलाई गेस गर्न भनेर भनेको थिएँ। जस्तै मैले यो यस्तो लिस्ट बनाएको छु है त। अब मैले यहाँ 69 भन्ने छ नि यो स्ट्रिङ चाहिँ कुन कुनमा छ भनेर सर्च गर्नको लागि त्यही अहिलेको यस्तै गर्छु। यो सबै प्रोग्राम लगभग उस्तै छ। म सुरुमा कम्पाइल गर्छु यसलाई, अनि त्यसपछि सर्च गर्छु, अनि सर्च गर्दाखेरि यदि भेट्यो भने चाहिँ इज फाउन्ड इन, नत्र भए इज नट फाउन्ड इन। अब जस्तै हामीले गेस गरौँ, अहिले हामीले अगाडि नै गेस गरौँ है त, यहाँनिर त 69 छ नि त, त्यही भएर यहाँनिर उसले यस उसले एग्री गर्छ, सर्च गरेको हो नि त त्यहाँनिर, त्यही भएर उसले एग्री गर्छ यस इट इज फाउन्ड इन। यहाँ पनि त्यो भेटिन्छ नि त, तर यहाँ भेटिँदैन नि त, अनि यहाँ पनि भेटिँदैन। सो यो लास्टको दुइटामा चाहिँ हामीले एक्सपेक्ट गरेको भेटिँदैन भनेर, अनि अगाडिको दुइटामा चाहिँ भेटिन्छ भनेर। सो यो प्रोग्राम एकपल्ट रन गरौँ है त, क्लियर गर्छु पाइथन numbers.py। हेर्नुहोस् 69 रेगेक्स इज फाउन्ड इन 69, सेम सिमिलरली इट इज फाउन्ड इन यो स्ट्रिङ पनि 69420, अनि तर इट इज नट फाउन्ड इन यिनीहरू। अब यहाँ तपाईँले बुझिसक्नु भयो होला, यो त नर्मली हामीले ब्राउजरमा गरेको सर्च जस्तै छ नि त, अहिलेसम्म त केही डिफ्रेन्ट पनि छैन जस्तो लागिरहेछ। यसमा अहिले केही प्रब्लम छ भने भन्नुहोस्, अब डिफ्रेन्ट चाहिँ अब आउँछ बिस्तारै। छैन होला है त। ओके, म कन्टिन्यू गर्छु है त, के छ छैन। ओके, अब नेक्स्ट चाहिँ हाम्रो के छ भन्दाखेरि डिजिट भनेर छ है। डिजिट भनेको चाहिँ 0 देखि 9सम्मको जुन क्यारेक्टरहरू छ नि यिनीहरूलाई चाहिँ डिजिट भन्छ। अब यो चाहिँ कसरी युज हुन्छ भनेर हेर्नको लागि फेरि अर्को प्रोग्राम हेर्नुपर्छ हामीले होइन। अब म यहाँ निकाल्छु डिजिट्स। अब यहाँ चाहिँ के छ भन्दाखेरि एउटा स्ट्रिङमा 69 छ, अर्कोमा हेल्लो छ, अर्कोमा चाहिँ cat9 भनेर छ, अर्कोमा HE11O छ, अर्कोमा 333 छ होइन। अब मैले के गरेँ भन्दाखेरि एउटा रेगेक्स बनाएँ, यो मजाले हेर्नुहोस् है त। अनि तपाईँले हिजो र स्ट्रिङको बारेमा त पढ्नुभयो नि, जस्तै फर इक्जाम्पल पाइथनमा मैले प्रिन्ट \n गरेँ भने उसले एउटा लाइन क्लियर गर्छ होइन, तर मैले यहाँ प्रिन्ट र स्ट्रिङ \n गरेँ भने चाहिँ उसले जस्ताको त्यस्तै प्रिन्ट गरिदिन्छ नि त। भन्नाले अगाडि आर हाल्नुको मतलब चाहिँ र भन्ने हो क्या, जस्ताको त्यस्तै एक्ज्याक्टली, त्यसलाई केही इन्टरप्रेट नगर भन्ने हो। यहाँनिर मैले केही हालेको थिइनँ, उसले यसलाई इन्टरप्रेट गरिदियो, मैले यहाँ आर हालेँ, उसले मैले यसलाई इन्टरप्रेट नगर भनेर भने हो, त्यही भएर उसले जस्ताको त्यस्तै लिटरली जे थियो त्यही उसले प्रिन्ट गरिदियो। यहाँ हामी रेगुलर एक्सप्रेसनमा पनि हामीले आर भनेर निकै युज गर्छौँ क्या। अब किन भन्दाखेरि उसले यो /d लाई अरू केही इन्टरप्रेट गरिदिन सक्छ नि त, तर हामीलाई त /d नै चाहिएको छ नि त, किनकि रुल अनुसार त /d भनेको त एउटा डिजिट खोज्नको लागि हो नि त। डिजिट भन्नाले 0 देखि 9सम्म जे खोज्नको लागि पनि। अनि के छ भन्दाखेरि हामीले के सर्च गर्ने के गऱ्यौँ भन्दाखेरि /d हाल्यौँ, अनि /d हाल्यौँ भनेको दुईवटा डिजिट होइन, दुईवटा डिजिट चाहिँ कहीँ छ भने चाहिँ त्यसलाई एग्री गर्नु पऱ्यो, सर्च गर्नु पऱ्यो। एकपल्ट हेर्नुहोस् त 69 यहाँनिर छ नि दुईवटा डिजिट होइन, यो एग्री गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि यहाँ त कुनै पनि डिजिट छैन, यहाँ पनि एग्री गर्नु हुँदैन। यहाँ हेर्नु त एउटा डिजिट छ, तर हामीलाई चाहिएको त दुईवटा डिजिट हो नि त, त्यही भएर एउटाले पनि हुँदैन काम। तर यहाँ हेर्नु हो भने 11 दुईवटा डिजिट छ नि त, यो त कन्फर्म गर्छ। सिमिलरली यहाँ हेर्नु हो भने 333 यहाँ तिनवटा छ, त्यही पनि तिनवटा छ भन्दाखेरि त दुईवटा त आइसक्यो नि त अलरेडी, त्यही भएर यो पनि एग्री गर्नुपर्छ। सो यसलाई मैले रन गरेर हेरेँ भने हेर्नुहोस् भनेको दुईवटा डिजिट इज फाउन्ड इन 69 ट्रु हो यो त एकदमै। दुईवटा डिजिट इज नट फाउन्ड इन हेलो, यो पनि एकदमै हो। अनि त्यसपछि cat9 मा पनि दुईवटा डिजिट त छैन, दुईवटा डिजिट लगातार भनेर भनेको। अनि त्यसपछि /d /d मा पनि यो /d सरी
HE110 मा 11O मा पनि दुईटा डिजिट लगातार छ नि त, त्यही भएर यो पनि एग्री गर्यो, इट इज फाउन्ड इन भयो। अनि अर्को चाहिँ पनि 333 मा पनि त यसरी 33 त छ नि त, एउटा त इन्क्लुड गर्यो कि त पछाडिको 33 भन्दा पनि भयो। त्यही भएर यो प्याटर्न चाहिँ यहाँ अकर हुन्छ नि त, त्यही भएर इट इज फाउन्ड इन भनेर भयो क्या। अनि हामीले सर्च गर्नुको कारण चाहिँ यहाँनिर सर्च गरेर भनेको यहाँनिर छ कि छैन भनेर हेरेको हामीले, यतिसम्म बुझ्यो है। यहाँनिर केही बुझ्नु छैन, यहाँनिर केही बुझ्नु भएको छैन भने भन्नुहोस्, किनकि यस्तै एक्जाम्पलहरू हुनेछ क्या अरू स्ल्यास डी स्ल्यास क्यापिटल डी यस्तै एक्जाम्पलहरू युज गर्नेछ। अहिलेसम्म केही बुझ्नु भएन भने चाहिँ भन्नुहोस्। यो re.match भर्सेस re.compile भनेको छ। एकछिन है त, यस्तो हो क्या। जस्तै कम्पाइल भनेको चाहिँ यो रेगुलर एक्सप्रेसन मैले यो सुरुमा रेगेक्स स्ट्रिङ मैले बनाउँछु होइन, अनि यो बनाएर चाहिँ कम्पाइल गर्नुपर्छ क्या मैले, यतिकै राख्न मिल्दैन। यसलाई कम्पाइल गरेपछि चाहिँ उसले एउटा अब्जेक्ट रिटर्न गर्छ, त्यसलाई चाहिँ यहाँनिर यसले अहिले यहाँसम्म राख्ने हो। अहिलेसम्म यहाँ केही पनि सर्चिङको कामहरू भएको छैन क्या। कम्पाइल भनेको चाहिँ यति मात्रै हो क्या, बनाउने अनि त्यसपछि यसलाई एउटा भेरिएबलको रूपमा स्टोर गरिदिने कम्पाइल गरेर, यति काम गर्छ कम्पाइलले चाहिँ। अनि सर्चले चाहिँ त्यो रेगुलर एक्सप्रेसन युज गरेर चाहिँ सर्च गर्छ क्या, डिफ्रेन्स चाहिँ त्यो हो। अनि सर्चको सट्टामा म्याचहरू पनि हुन्छ होइन, अनि सर्च म्याचहरू चाहिँ अर्को क्याटेगोरीमा पर्छ। कम्पाइल भनेको त सिम्पली बनाएर चाहिँ यसलाई कम्पाइल गरेर राख्ने मात्रै हो क्या, स्टोर गरेर राखे जस्तै भनौँ न, र युजफुल बनाउने तरिका के भयो होला है। ओके नेक्स्ट जान्छौँ है हामी। अब जस्तै हामीले यहाँ अघि स्ल्यास डी भनेर गरेको थियौँ, स्ल्यास स्ल्यास अनि डी छ नि जुन, यो चाहिँ स्मल लेटर छ नि त। स्ल्यास स्मल डी भनेको चाहिँ एनी डिजिट भयो, तर जस्ट अपोजिट चाहिँ स्ल्यास क्यापिटल डी छ भने चाहिँ एनी नन डिजिट भयो क्या। अब यो यसको इक्जाम्पल पनि हेरिहालौँ नन डिजिटको चाहिँ। अब यहाँनिर मैले के चाहेँ भन्दाखेरि यो रेगिक्स स्ट्रिङ मजाले हेरौँ है त एकपल्ट। मैले र स्ट्रिङ राखेको छु स्ल्यास डी अनि त्यसपछि एउटा क्यापिटल डी, यसले चाहिँ कस्तो रेगिक्स जनाउला एकपल्ट तपाईँलाई आइडिया छ भने च्याटमा हालिदिनुहोस्, इन्टरेक्टिभ बनाऊँ अलिकति। दुईवटा स्मल डी छ अनि एउटा क्यापिटल डी छ स्ल्यास अगाडि राखेको। अब यसले चाहिँ कस्तो एक्सेप्ट गर्ला, कस्तो सर्च गर्ला। रङ भयो केही हुँदैन, च्याटमा हालिदिनुहोस् एकपल्ट। ओके सो के छ भन्दाखेरि चाहिँ नि यसको एन्सर चाहिँ के हो भन्दाखेरि दुईवटा डिजिट होइन अनि एउटा नन डिजिट, यसले चाहिँ सर्च गर्ने यस्तो खालको प्याटर्न हो। भनेपछि दुईवटा डिजिट छ होइन अनि एउटा नन डिजिट छ भने चाहिँ त्यसलाई एग्री गर्नु पऱ्यो। जस्तै यहाँनिर हेर्नु त, यहाँनिर त दुईवटा डिजिट त छ, अनि त्यसपछि यहाँ हेर्नुहोस् यसको यसले चाहिँ खोज्ने भनेको एक्ज्याक्टली यहाँनिर हो क्या। यहाँनिर 1 छ, यहाँनिर 1 छ अनि यहाँनिर ओ छ भनेपछि यो दुईवटा डिजिट भइदियो अनि यो एउटा नन डिजिट भइदियो। तर यहाँनिर यो डिजिट छ, यो डिजिट छ, यो पनि डिजिट छ, त्यही भएर यो काम गर्दैन। अब यसलाई मैले रन गरेर हेरेँ भने सरी यहाँ हेर्नुहोस् यहाँनिर नट फाउन्ड, किनकि यो प्याटर्न खोज्नु पऱ्यो क्या। लेफ्टपट्टिको प्याटर्न चाहिँ यहाँ छ कि छैन भनेर, यहाँ त अभियसली छैन, यहाँ पनि छैन येल्लोमा। अर्को चाहिँ क्या हुनसक्छ भन्दाखेरि यहाँ पनि छैन, किनकि यहाँ त एउटा डिजिट मात्रै छ, तर यहाँनिर त छ नि त 1 छ अनि ओ छ भनेको हामीलाई चाहिएको दुईवटा डिजिट अनि एउटा नन डिजिट। एउटा डिजिट सरी दुईवटा डिजिट 1 अनि एउटा नन डिजिट भनेको 0, यो यहाँ एपियर हुन्छ नि त। सरी सो इट इज फाउन्ड इन यहाँनिर अनि नट फाउन्ड इन हियर, यसरी हो है त। ओके नेक्स्ट भनेको चाहिँ डिजिटको हामीले कभर गऱ्यौँ है त। अब यो स्ल्यास डब्लु स्ल्यास स्मल डब्लु अनि स्ल्यास क्यापिटल डब्लु। स्ल्यास स्मल डब्लु भनेको एनी अल्फा न्युमेरिक क्यारेक्टर, अल्फा न्युमेरिक भनेको एबिसिडी त्यो ए टु जेड भनौँ न, एबिसिडीमा पर्ने अरू डिजिटमा पर्ने। सो यो छ भने चाहिँ यसले सर्च गर्छ, तर नन अल्फा न्युमेरिक छ भने भन्नाले कुनै पङ्क्चुएसन मार्क्सहरू भयो होइन, जस्तै पिरियड भयो, स्ल्यास भयो अनि एस्ट्रिक भयो, यस्तोलाई चाहिँ यस्तो खालको नन डिजिट क्यारेक्टर सर्च गर्नको लागि चाहिँ स्ल्यास क्यापिटल डब्लु। यसको इक्जाम्पल हेरौँ है त एउटा। सो यहाँनिर अब मलाई यो काम लाग्छ कहाँनिर भन्दाखेरि चाहिँ
एकपल्ट हेर्नुहोस् है त। अब मैले यस्तो प्याटर्न यहाँनिर तपाईँ गेस गर्नुहोस् है त। मैले बनाएको यो लाइन हेर्नुहोस् है त, यो लाइन मजाले हेर्नुहोस्। यहाँ मैले के सर्च गरेको छु भन्दाखेरि /w/w दुईवटा अल्फानुमेरिक हो नि त, दुईवटा अल्फानुमेरिक क्यारेक्टर्स। अनि त्यसपछि यहाँ माथिको मेरो लिस्ट चाहिँ यो छ है त। अब यहाँ मध्ये कुन कुनमा चाहिँ यसले एग्री गर्छ त्यो च्याटमा हालिदिनुहोस्। एकपल्ट राम्ररी हेर्नुहोस्, यो तलको रेगुलर एक्सप्रेसन जुन छ यसले चाहिँ यहाँ मध्येको कुन कुनमा एग्री गर्छ त्यो च्याटमा हालिदिनुहोस् त। तपाईँले कतिको बुझ्नु भएको छ मलाई हेर्न मन लागेको। ओके गुड, राम्रो एन्सर भेटिरहेको छु म। यसलाई एकपल्ट रन गरेर पनि हेरिहालौँ। ओके, अभियसली एग्री गर्छ किनकि अल्फानुमेरिक भनेपछि त न्युमेरिक छ भने त अल्फानुमेरिक पनि अभियसली भइहाल्यो नि त, सबसेट जस्तो भयो। I7 पनि अभियसली गर्ने भयो, I9 पनि गर्ने भयो किनकि अल्फानुमेरिक छ नि त। यो पनि A to Z मा पर्छ अनि यो पनि नम्बरमा त परिहाल्यो नि त, अल्फानुमेरिकमा त दुइटै पर्ने भयो नि त। अनि यहाँ पनि फाउन्ड भयो, तर यहाँ चाहिँ नट फाउन्ड किनकि दुईवटा चाहिएको छ तर यहाँ तीनवटा छ। यहाँनिर चाहिँ अघि चाहिँ फेरि तपाईँले देख्नु होला, अघि चाहिँ त्यहाँनिर तीनवटा हुँदा पनि दुईवटामा किन भयो, यहाँ चाहिँ फेरि तीनवटा हुँदा एक्ज्याक्टली किन चाहियो भनेर यो मैले एक्सप्लेन गर्न बिर्सेछु। एकपल्ट हेर्नुहोस् है त। यहाँ चाहिँ मैले युज गरेको, अघि मैले त्यहाँनिर सर्च भनेर युज गरेको छु, यहाँ चाहिँ फुल म्याच भनेर युज गरेको छु। अब तपाईँले सर्च र फुल म्याचको डिफ्रेन्स थाहा पाउनुभयो होला। सर्चमा चाहिँ के गर्छ भन्दाखेरि अगाडिको स्ट्रिङ त्यो जुन स्ट्रिङमा सर्च गरेको हो त्यहाँनिर चाहिँ त्यो अकर हुन्छ कि हुँदैन भनेर उसले त्यो टेस्ट गर्ने हो। फुल म्याचले चाहिँ त्यो स्ट्रिङ पुरै रेगुलर एक्सप्रेसनमा पर्छ कि पर्दैन भनेर टेस्ट गर्ने हो क्या। तर अब मैले यहाँनिर सर्च युज गरिदिएको भए फुल म्याचको सट्टामा उसले यो पनि एग्री गर्थ्यो क्या यहाँ, किनकि तीनवटा छ भनेपछि त दुईवटा अल्फानुमेरिक पनि छ नि त। तर मैले फुल म्याच भनेर हालिदिएँ क्या। फुल म्याच गरिदिनुको मतलब चाहिँ मलाई ठ्याक्कै त्यो मात्रै चाहियो जहाँनिर चाहिँ दुईवटा अल्फानुमेरिक मात्रै छ भनेपछि यहाँ दुईवटा अल्फानुमेरिक मात्रै छ, यहाँ पनि सेम हियर। तर यहाँ त तीनवटा छ नि त, एक्ज्याक्ट म्याच त भएन नि त, फुल म्याच चाहिएको नि त हामीलाई, त्यही भएर यो एग्री गरेन। अनि अभियसली यो त गर्दैन किनकि यो त अल्फानुमेरिक स्पेस क्यारेक्टर भइहाल्यो अनि यो त प्लस क्यारेक्टर भइहाल्यो। सो यसको आउटपुट त अलरेडी तपाईँले यहाँ देखिहाल्नुभयो। सो इट इज नट फाउन्ड हियर, नट फाउन्ड हियर एन्ड नट फाउन्ड हियर। यहाँ केही प्रब्लम छ भने चाहिँ भन्नुहोस्। ओके, केही प्रब्लम छैन होला है। हामी नेक्स्टमा जाउँ है त। ओके, अब हामीलाई यस्तो चाहियो, यस्तो सर्च गर्नु छ जसले चाहिँ जुनसुकै क्यारेक्टर पनि मानिदियोस् क्या। जस्तै यहाँनिर तपाईँले डब्लु हेर्नुभयो भने त यसले त अल्फानुमेरिक मात्रै मान्छ नि त, एक्सेप्ट गर्छ नि त। यो डी हेर्नु भने त यसले कुनै एउटा डिजिट मात्रै गर्छ नि त। अब हामीलाई अल्फानुमेरिक पनि भयो, डिजिट पनि भयो, कुनै पङ्क्चुएसन मार्क्स भए पनि भयो। जुनसुकै चाहिएको छ भने चाहिँ हामीले डट भनेर क्यारेक्टर युज गर्छौँ यसरी, जुनसुकै क्यारेक्टर क्या, जुन पनि लिन्छ यसले। अनि त्यसपछि चाहिँ यसको लागि हेरौँ है त, एनी क्यारेक्टर। यसको एकपल्ट हेरौँ एकपल्ट। यहाँ मैले यिनीहरू छ होइन, अब यिनीहरू छ अनि त्यसपछि मेरो रेगेक्स स्ट्रिङ एकपल्ट मजाले हेरौँ है त। डट भनेको के हो भन्दाखेरि एनी क्यारेक्टर होइन, अनि त्यसपछि मैले यहाँ युज गरेको भनेको फुल म्याच हो। अब के हुन्छ भन्दाखेरि यहाँ मैले के गरेको छु, तीनवटा डट युज गरेको छु नि। तीनवटा डट युज गर्नुको मतलब के हो, वर्डमा लेखिदिनुहोस् त च्याटमा, बुझ्नुभयो भने। एनी 3 क्यारेक्टर्स हो, तीनवटा जुनसुकै क्यारेक्टर भयो, तीनवटा भयो पुग्यो क्या भन्नाले तीनवटा क्यारेक्टर एनी क्यारेक्टर। अब हेरौँ त, यहाँनिर मैले फुल म्याच युज गरेको छु, सर्च गरेको छुइनँ, त्यही भएर एक्ज्याक्टली योसित रुल फलो गर्ने कुन कुन होला त। यसले गर्छ गर्दैन, 5वटा छ, यसले गर्छ गर्दैन, यसले गर्छ किनकि तीनवटा छ, यसले गर्दैन एम्प्टी स्ट्रिङ। अब कुन कुनले गर्छ कुन कुन गर्दैन यो त रन गरेपछि थाहा भइहाल्छ। अनि यो मलाई यतिकै सुनेर लेखेको, यो बेला च्याउ भनेको के हो मलाई थाहा भएन। यो मैले केटाहरूले मनी आइस हेर्थेँ के गर्थेँ। तपाईँहरूको फेभरेट टिभी सिरिज कुनै छ भने च्याटमा हालिदिनुहोस्, म हेर्छु। ओके, सो एनी क्यारेक्टर मैले रन गरेँ भने के हुन्छ, इट इज नट फाउन्ड हियर, नट फाउन्ड हियर होइन।
मैले यो वर्डिङ चाहिँ अलि डिफरेन्ट गरेको छु फाउन्ड भन्दा पनि म्याच भनेर लेख्नुपर्ने थियो केही छैन तपाईँले बुझिहाल्नुहुन्छ मैले भनेपछि त सो यहाँ एक्ज्याक्टली म्याच गरेन क्याटमा म्याच गर्यो अनि यो त एम्प्टी स्ट्रिङ थियो यहाँ एम्प्टी स्ट्रिङमा म्याच गरेन अभियसली डगमा म्याच गर्यो 334 मा पनि म्याच गर्यो प्लस प्लस माइनसमा पनि म्याच गर्यो किनकि तीनटा क्यारेक्टर छ नि त तर एक्स एक्स दुईटा एक्समा गएन किनकि तीनटा चाहिएको थियो हामीलाई ओके नाइस अब अरू के छ भन्दाखेरि ओके अहिले तपाईँलाई एउटा प्रब्लम आयो होला फेरि दिमागमा सोच्नुभयो कि भएन के भन्दाखेरि यदि डटले एनी क्यारेक्टर गर्छ भने होइन अनि फेरि माथि भनेको त के थियो भन्दाखेरि जुन क्यारेक्टर लेख्यो त्यही क्यारेक्टर म्याच गर्छ एबिसी लेख्यो भने एबिसी गर्छ भनेर भनेको थियो तर फेरि यहाँ डटले एनी गर्छ भने डटै चाहिँ खोज्नको लागि चाहिँ के गर्ने त होइन त्यस्तो छ भने चाहिँ अगाडि एउटा ब्याकस्ल्यास गर्ने क्या यसरी ब्याकस्ल्यास डट गर्यो भने चाहिँ यसले डटलाई खोज्छ अब यसको इक्जाम्पल हेरौँ है त एउटा ओके यसको इक्जाम्पल हेरौँ है त यहाँनिर के छ भन्दाखेरि मसँग नम्बरहरू छ यसरी अब मैले चाहिँ एउटा रेगुलर एक्सप्रेसन बनाएको छु यसरी यो तपाईँसित ह्यान्डआउट छ नि है त्यहाँनिर हेरेर पनि गर्न सक्नुहुन्छ बिर्स्यो भने मैले के गरेको छु भन्दाखेरि 3टा डी गरेको छु होइन अनि त्यसपछि के गरेको छु भन्दाखेरि मजाले हेर्नुहोस् है त यो एउटा ब्याकस्ल्यास डी अनि ब्याकस्ल्यास डट अनि ब्याकस्ल्यास डी अनि ब्याकस्ल्यास डी यस्तो छ है अब यसले चाहिँ कस्तो म्याच गर्छ यो 3टा मध्ये कुन कुन म्याच गर्छ तपाईले त्यहाँ लेखिदिनुस् त अनि सक्नुहुन्छ भने वर्डमा पनि लेखिदिनुस् यसले यस्तो खालको म्याच गर्छ भनेर यसले चाहिँ यो लाइनमा भएकोले चाहिँ कस्तो खालको म्याच गर्छ भनेर वर्डमा लेख्दा पनि हुन्छ ओके फर्स्ट टु नाइस वर्डमा लेखिदिनुस् न हामीले यस्तो टाइपको चाहिँ गर्छ भनेर 3 डिजिट्स फलोड बाइ ए पिरियड एन्ड 2 डिजिट्स राइट 3टा डिजिट हुनु पर्यो अनि एउटा पिरियड अनि 2टा डिजिट हुनु पर्यो यस्तो खालको वर्क गर्छ भनेपछि यो फलो गर्ने त अगाडिको 2टा मात्रै हो मैले यसलाई रन गरेँ भने इट इज अभियसली फाउन्ड इन भन्दा पनि म्याच भनेर लेख्नु पर्थ्यो मैले यस्तो छ तर यसमा त फाउन्ड भएन किनकि यहाँ त हामीलाई डट चाहिएको थियो यहाँ त डट कहीँ पनि छैन अगाडिको 3टा डिजिट मात्रै भयो यसले यो मात्रै भेट्यो पछाडिको यति पार्टले भेटेन सो त्यस्तो छ अनि अर्को छ अब चाहिँ के छ भन्दाखेरि एस्ट्रिक भनेको चाहिँ अर्को एउटा सिम्बल छ एस्ट्रिक भनेको चाहिँ 0 अर मोर रेपिटेसन्स अफ प्रिसिडिङ आइटम योभन्दा अगाडि जुन आइटम एपियर हुन्छ त्यसको 0 अर मोर रिपिटेसन्स चेक गर्नु छ भने चाहिँ मलाई एस्ट्रिक युज गर्छु जस्तै फर इक्जाम्पल मलाई के भनेर सर्च गर्नु छ के जतिवटा के भए पनि हुन्छ के नभए पनि हुन्छ भनेर चाहिएको छ भने चाहिँ एस्ट्रिक युज गर्छु एउटा इक्जाम्पल हेरौँ यसको पनि ओके यहाँनिर मैले स्ट्रिङ बनाएको छु है त हुर्रे भन्ने अब यहाँ मजाले हेर्नुहोस् त HURRA अनि वाइ टन्नै छ है अनि अर्को स्ट्रिङ हेर्नु HURRA अनि एच टन्नै छ है अनि अर्को हरि भन्ने छ अनि अर्को HURRA मात्रै छ अब यहाँनिर के भन्दाखेरि मैले रेगिक्स बनाएँ यो रेगिक्स कस्तो छ भन्दाखेरि सुरुमा HURRA अनि त्यसपछि डब्लु भनेको के हो त्यहाँनिर तपाईँ च्याटमा लेख्नुहोस् त ह्यान्डआउटमा हेरेर लेख्दा पनि हुन्छ अल्फान्युमेरिक ओके अल्फान्युमेरिक छ भने यसले चाहिँ कस्तो बुझाउला त HURRA अनि कुनै पनि एउटा अल्फान्युमेरिक जतिपल्ट पनि एपियर हुन पाउँछ जतिपल्ट भन्नाले 0 अर मोर टाइम्स भन्नाले यो चाहिँ कुन कुनमा म्याच होला तपाईँले एकपल्ट लेखिदिनुहोस् केही आइडिया छ भने यो खालको यो रेगुलर एक्सप्रेसनले चाहिँ यो माथिको लिस्टको कुन कुनलाई चाहिँ फुल म्याचमा आउला यो सेकेन्ड र लास्ट भनेर लेख्नुभयो ओके अरू एक दुईवटा एन्सर हेरौँ अनि ओके अल सेकेन्ड फर्स्ट सेकेन्ड एन्ड फोर्थ ओके है त ओके रन गरेर हेरौँ है त कुन कुन आउँदो रहेछ ओके इट इज फाउन्ड इन यो किन भन्दाखेरि HURRA चाहिएको थियो HURRA यहाँ छ होइन अनि अल्फान्युमेरिक क्यारेक्टर 0 वटा आए पनि हुन्छ अथवा जतिवटा आए पनि हुन्छ मतलब भएन वाइ त आएको छ वाइ त अल्फान्युमेरिक हो जतिवटा आए पनि मतलब भएन अनि त्यसपछि अरू के भन्दाखेरि HURRA इट इज फाउन्ड इन यहाँ पनि इट इज फाउन्ड इन यहाँ पनि सेकेन्डमा पनि छ किनकि यो र माथिको र तलको खासै फरक छैन क्या यहाँनिर वाइ
कतिवटा छ होला योभन्दा दुईटा बढी छ क्या एच त्यही पनि यहाँ त हामीले जतिवटा पनि भनेर भन्यो नि त यो त एउटा अल्फान्युमेरिक क्यारेक्टर जतिपल्ट पनि भनेर भन्यो क्या त्यही भएर यो ए छ अनि यहाँनिर जतिपल्ट रिपिट भयो नि हो तर यहाँनिर त भएन किनकि एचयुआरआर ए त छैन नि त अगाडि नै भाइलेट भइसक्यो त्यही भएर यहाँनिर त एग्री गरेन अनि लास्टमा चाहिँ एचयुआरआर ए छ अनि पछाडि केही पनि छैन भन्नुको मतलब मैले अघि भनेको छु नि त यो 0 अर मोर रिपिटिसन्स भन्दा नि त त्यही भएर यहाँ केही छैन भने पनि यो एग्री चाहिँ गर्छ क्या 0 अर मोर भनेको चाहिँ त्यही हो अनि जस्तै एस्ट्रिक नै हान्नु छ भने अहिलेको जस्तै पिरियडले जस्तै हामीले पिरियडले एनी क्यारेक्टर भनेर सर्च गऱ्यौँ अनि पिरियड नै लिटरली सर्च गर्नु छ भने त ब्याकस्ल्यास पिरियड गऱ्यौँ नि त त्यही भएर अभियसली एस्ट्रिक नै लिटरली सर्च गर्नु छ भने चाहिँ हामीलाई ब्याकस्ल्यास एस्ट्रिक गर्नुपर्छ क्या अब यसको इक्जाम्पल चाहिँ मैले गरेको छैन तपाईँले बुझिहाल्नुहुन्छ सेम एक्ज्याक्टली यसको यही त हो नि यहाँनिर मैले डटको सट्टामै एस्ट्रिक त हाल्नुहुन्छ नि होइन केही एक्स्ट्रा त छैन नि त सो त्यो खासै प्रब्लम भएन अनि अर्को चाहिँ यहाँनिर जसरी एस्ट्रिकले 0 अर मोर रेपिटेसन्स भनेर भन्यो नि त जस्तै 0वटा भए पनि भयो अथवा मोर जतिवटा भए पनि भयो अनि त्यस्तै प्लस साइनले चाहिँ के हुन्छ भन्दाखेरि 1 अर मोर एटलिस्ट एकपल्ट चाहिँ आउनै पर्छ त्यो भनेर होइन अघि 0 नआए पनि हुन्थ्यो वा जतिपल्ट आए पनि हुन्थ्यो भने जस्तै यहाँ चाहिँ एकपल्ट चाहिँ आउनै पर्यो बाँकी त जतिपल्ट आए पनि भयो भने जस्तै हो क्या अब यो पनि एकपल्ट हेरौँ 1 अर मोर भनेर हेऱ्यौँ भने सेम एक्जाम्पल है अघिको तर अघिको र यसमा के फरक होला त अघिको कुन आइटम यहाँनिर नआउला आउटपुटमा च्याटमा लेख्नुहोस् यहाँ मैले प्लस हालेको छु एस्ट्रिकको सट्टामा अघिको जुन आउटपुट थियो नि त्यहाँमध्ये कुन चाहिँ नआउला यहाँनिर फर रिफरेन्स अघिको लागि चाहिँ सब यस्तै यिनीहरू थियो नि त आएको फर्स्टको सेकेन्डको अनि लास्टको आएको थियो होइन अब मैले यो रन गर्दाखेरि चाहिँ त्यहाँमध्ये कुन नआउला ओके लास्टको आउँदैन नि त किनकि एक्ज्याक्टली एउटा त चाहिने नै थियो ओके नट फाउन्ड त होइन ओके बुझ्नुभयो त नेक्स्टमा जाउँ है त नेक्स्ट के छ भन्दाखेरि प्लस साइन होइन प्लस साइन अभियसली त्यही हो यहाँ मैले पिरियडसँग जे गरेँ यहाँ पनि एस्ट्रिकसँग तपाईँले त्यही गर्नुहुन्छ प्लस साइन सर्च गर्नको लागि गर्ने यही हो एकैछिन है त 5 सेकेन्ड्स ओके सो नेक्स्टमा हामी के गर्छौँ भन्दाखेरि अप्सनल क्यारेक्टर होइन यो चाहिँ कस्तो हो भनेर बुझ्नु पर्नको लागि कुनै योभन्दा अगाडिको जुन आउँछ नि जस्तै यहाँनिर हामीले एस्ट्रिक भनेर गऱ्यौँ नि यो एस्ट्रिकले चाहिँ के चाहिँ गर्छ भन्दाखेरि अथवा प्लसले भनौँ न प्लसले के चाहिँ गर्छ भन्दाखेरि अगाडिको आइटम चाहिँ एकपल्ट आएको छ अरू मोरपल्ट आएको छ भनेर अनि अप्सनलले चाहिँ के भन्छ भन्दाखेरि अगाडिको क्यारेक्टर चाहिँ एकपल्ट आए पनि हुन्छ नआए पनि हुन्छ अप्सनल जस्तो हो क्या त्यो इक्जाम्पलबाट हेरौँ न थाहा भइहाल्छ यो छैन अब जस्तै यो दुईटै स्ट्रिङ म्याच गर्नको लागि है त मैले यसरी लेखेँ अरे क्या YOG लेखेँ अनि त्यसपछि ए छ नि एलाई मैले क्वेसन मार्क लगाइदिएँ क्या यसरी यो लेख्यो भने त उसले ए आउँदा पनि भयो नआउँदा पनि भयो भने जस्तै हो नि त त्यही भएर यहाँ पनि म्याच गर्छ उसले यहाँ पनि म्याच गर्छ एकपल्ट यो रन गरेर हेऱ्यौँ भने हामीले इट इज फाउन्ड इन त्यहाँ पनि यहाँ पनि त्यो ए चाहिँ एउटा अप्सनल जस्तो भयो क्या अर्को हेरौँ क्वेसन मार्क पनि तपाईँले बुझ्नुहुन्छ होला क्या सेम त्यही त हो नि जस्तै हामीले जति पढ्छौँ नि रेगुलर एक्सप्रेसनमा यसरी जस्तै कुनै एउटा स्पेसल मिनिङ क्यारी गर्छ भने जस्तै डटले त एनी क्यारेक्टरको स्पेसल मिनिङ क्यारी गर्यो नि त डटले त डटै बुझाएन नि त एस्ट्रिकले पनि त एउटा स्पेसल मिनिङ क्यारी गर्यो यस्तो स्पेसल मिनिङ क्यारी गर्नेहरूको लागि चाहिँ मेनली त्यो एक्ज्याक्टली त्यही क्यारेक्टर म्याच गर्नको लागि चाहिँ अगाडि हामीले ब्याकस्ल्यासले प्रिसिड गर्छौँ क्या सो यसरी जान्छ है त यो ओके सो नेक्स्टमा जाउँ है त हामी राउन्ड 3 ओके हामीले यसरी लेख्यौँ भने चाहिँ ब्राकेटमा ABC भनेर लेख्यौँ भने चाहिँ त्यहाँनिर त्यसलाई म्याच गर्छ त्यहाँनिर यदि ओन्ली A अर B अर C भनेर क्या यो लिस्टमध्येबाट यिनीहरू मात्रै छ भने चाहिँ म्याच गर्ने भयो क्या अब यसलाई एकपल्ट हेरौँ है त ओके अब यहाँ मैले के गरेँ मजाले हेर्छु त यो अलिकति यो मैले कम्बाइन गरिरहेको छु अगाडि हामीले पढेको निकै एक्सप्रेसनहरू छ नि अगाडि हामीले निकै पढ्यौँ नि 2 अब 10वटा भन्दा बढी पढ्यौँ मलाई तिनीहरूलाई कम्बाइन गरेको हेर्नुहोस् है त मैले के गरेँ मैले के लेखेँ भन्दाखेरि एबिसीले के जनाउँछ भन्दाखेरि त्यो लिस्टमा ओन्ली A अर B अर C भनेर भन्यो नि त अब मैले ब्राकेटभित्र ए र क्यापिटल ए र स्मल ए हालिदिएँ भने उसले के खोज्ने भयो भन्दाखेरि सुरुमा चाहिँ क्यापिटल ए पनि अकर हुँदा भयो कि त स्मल ए अकर हुँदा पनि भयो अनि पछाडि चाहिँ डट एस्ट्रिक डट भनेको के थियो भन्नुहोस् त च्याटमा हेर्नुहोस् त डट भनेको के थियो
डट भनेको के थियो एनी क्यारेक्टर ओके डट भनेको एनी क्यारेक्टर थियो भने डट एस्ट्रिक भनेको के होला त एनी डट एस्ट्रिक भनेको चाहिँ एनी क्यारेक्टर अफ एनी नम्बर अफ टाइम्स क्या 0 or more सो मैले के गरेँ भन्दाखेरि अगाडिको भनेको फर्स्ट चाहिँ स्मल ए अर क्यापिटल ए हुनु पर्यो अनि पछाडि चाहिँ जे आउँदा पनि भयो भनेर भने क्या मैले जस्तै यहाँ अब मैले यिनीहरूमा रन गरेँ भने यो इट इज फाउन्ड इन आशिष इट इज फाउन्ड इन अनिल तर चन्द्र दिनेश र राकेशमा यसले फलो गरेन नि त किनकि फर्स्ट लेटर त थिएन नि त एबाट सुरु भएको थिएन नि त अब जस्तै फर इक्जाम्पल मैले अब यहाँनिर मैले एउटा जोडेँ भनौँ न अब कति ओके सो यहाँनिर अब मैले क्यापिटल लेटर गरेको छु स्मल पनि गरिहाल्नु होइन आकाश भनेर सर्च गरेँ यसरी होइन यस्तो गऱ्यो भने इट इज फाउन्ड इन आकाश पनि नि त किनकि अगाडिको चाहिँ स्मल पनि हुन पायो क्यापिटल पनि हुन पायो होइन ओके यो बुझ्नुभयो होला है अब मैले यहाँनिर अब ए राख्थेँ बी राख्थेँ सी राख्थेँ होइन यो गरेँ भने चाहिँ के होला भन्दाखेरि एकपल्ट तपाईँ च्याटमा लेख्नुहोस् त के होला ए बी सी यसरी मैले लेखेर राख्थेँ अरे यसले चाहिँ कस्तो एक्सेप्ट गर्ला फोर्थसम्म सबै होइन भन्नाले फर्स्ट क्यारेक्टर चाहिँ एबाट सुरु हुँदा पनि भयो बीबाट सुरु हुँदा पनि हो सीबाट सुरु हुँदा पनि भयो होइन यस्तो खालको एक्सेप्ट गर्ने भयो अहिले मैले रन गरेर हेरेँ भने अब यहाँनिर चन्द्रमा पनि गयो नि त उसले किनकि एबिसीसम्म हामीले कभर गरेको थियौँ नि त सो यहाँनिर प्रब्लम आउन सक्छ प्रब्लम भन्दा पनि एउटा नयाँ क्वेसन आउन सक्छ जस्तै एबिसी त भयो यस्तै मलाई एदेखि अब मानौँ एलसम्म गर्नु छ एदेखि पीसम्म गर्नु छ भने त मैले यहाँ एदेखि पीसम्म लेखेर त बस्ने कुरा आउँदैन नि त यस्तो कुरा कसरी सल्भ गर्ने भनेर पनि कुरा आउन सक्छ तर त्योभन्दा अगाडि चाहिँ त्यो पनि हामी कभर गर्छौँ यसलाई चाहिँ हाइफन युज गरेर गर्न सकिन्छ तर अर्को एउटा प्रब्लम पनि आउन सक्छ के भन्दाखेरि हामीले त्यो त भन्यौँ होइन एबी र सी मध्ये कुनै एउटा भनेर मानौँ एबी र सी चाहिँ नआउने भनेर चाहिँ सर्च गर्न के गर्ने त भन्दाखेरि अगाडि एउटा एक्सपोनेन्सियल साइन जुन हुन्छ नि तपाईँको 6 नम्बर की हुन्छ नि किबोर्डमा त्यहाँनिर सो एक्सपोनेन्सियल चाहिँ पछाडि चाहिँ तपाईँले यसरी हाल्नु हो भने चाहिँ सो एबी र सी मध्ये चाहिँ नआउने भनेर यसरी कुरा आउँछ क्या अब यो हेऱ्यौँ भने चाहिँ हामीले यहाँनिर के छ भन्दाखेरि अगाडि मैले एक्सपोनेन्सियल साइन यो अनि त्यसपछि ए र ए यो गर्नुको मतलब चाहिँ के होला त अनि पछाडि चाहिँ डट एस्ट्रिक एनी क्यारेक्टर एनी नम्बर अफ टाइम्स भने जस्तै यो गर्नुको मतलब चाहिँ के भन्दाखेरि अगाडि चाहिँ ए नआओस् होइन अगाडि चाहिँ ए नआओस् भन्नाले यो दुईवटा चाहिँ म चाहदिनँ कि त्यहाँ आओस् भनेर साथै पछाडि त जे पनि आउँदा भयो नि त भनेर भनेको छु नि त अनि ए त छैन नि त यो त त्यही भएर यसलाई मैले रन गरेँ भने चाहिँ एक्ज्याक्टली अघिको जुन अपोजिट थियो नि अब चाहिँ अघिमा चाहिँ के थियो भन्दाखेरि एबाट सुरु भएको नामहरूले उसलाई म्याच गर्थ्यो अब चाहिँ उसले के गर्छ भन्दाखेरि एबाट सुरु भएको नामहरू चाहिँ म्याच गर्दैन अनि बाँकी चाहिँ गर्छ भनेर भने हो क्या अनि साथै अघि अर्को कुरा थियो नि त के छ भन्दाखेरि यसरी यो हाइफन युज गरेर चाहिँ रेन्ज हामीले पत्ता लगाउन मिल्छ अब मैले अघि भने जस्तै एदेखि पीसम्म गर्नु छ भने के गर्ने भन्दाखेरि ब्र्याकेटमा ए ड्यास पी गरिदिने क्या यस्तो गऱ्यो भने एदेखि पीसम्म जुन पनि क्यारेक्टर भनेर उसले बुझ्छ अब यो बुझ्नको लागि अर्को प्रोग्राम हेरौँ है त ओके मैले यसरी राखेँ होइन अब मैले निकै नामहरू राखेको छु आशिष भयो अनिल भयो चन्द्र दिनेश लोकेश निकै नामहरू छ होइन अब यहाँनिर चाहिँ मलाई यस्तो चाहियो अरे एदेखि डीसम्म मात्रै चाहियो यो त हामी गरेको थियौँ नि त अब यहाँ चाहिँ कसरी गर्ने भन्दाखेरि म यो एकपल्ट देखाउँदिनँ है त सो सबभन्दा सुरुमा तपाईँलाई एउटा फेरि च्याट बक्समा एक्सर्साइज यदि एबिसीले अन्ली एबी र सी लिन्छ होइन अनि ए टु जेड लिन्छ भने चाहिँ तपाईँ एउटा यस्तो बनाउनुहोस् जसले चाहिँ फर्स्ट क्यारेक्टर जुन छ नि फर्स्ट क्यारेक्टर चाहिँ क्यापिटल अर स्मल एदेखि पीसम्मको होस् त्यस्तो रेगिस बनाउनु त्यही हिट पनि दिइसकेँ मैले एकपल्ट देखाएर ओके नाइस एन्सर आइरहेछ नाइस एदेखि पीसम्म अनि एदेखि पीसम्म हो गर्ने त्यही तरिका हो क्या भन्नाले अब के हुन्छ भन्दाखेरि यिनीहरू हेरौँ एदेखि डीसम्म यसले के कभर गर्यो भन्दाखेरि एदेखि डीसम्म जुन आए पनि भयो अनि अर क्यापिटल एदेखि क्यापिटल डीसम्म जुन आए पनि भयो भन्यो भने त अनि पछाडि चाहिँ जे आए पनि भयो भनेर भने हो सो सिमिलरली मैले यो रन गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि
यिनीहरू सबै रन हुने भयो। अब यहाँ एउटा केही भेरिएसन पनि ल्याइदिउँ न होइन। यो भेरिएसन ल्याउँदाखेरि मैले मानौँ यसलाई मैले स्मल बनाइदिएँ, यसलाई स्मल बनाइदिएँ, यो रन गऱ्यो भने स्टिल यो फाउन्ड इन भनेर भन्छ नि त, किनकि हामीले एदेखि डीसम्मको त अगाडि क्यापिटल भयो भने स्मल भयो भने हामीले एग्री गर्ने भनेर भने हो, अनि त्यसपछि पछाडिको चाहिँ नट फाउन्ड इन भनेर भने हो। सो यतिसम्म बुझ्नुभयो होला है त। ओके, अनि अब चाहिँ ब्याकस्ल्यास एस भनेर छ है त। ब्याकस्ल्यास एस भनेको चाहिँ एनी वाइट स्पेस क्यारेक्टर। वाइट स्पेस क्यारेक्टरमा चाहिँ के पर्छ भन्दाखेरि म यहाँ लेख्न बिर्सेछु, तपाईँ नोट गरेर राख्नुहोस् होइन। त्यहाँ चाहिँ के पर्छ भन्दाखेरि एउटा स्पेस होइन, लिटल स्पेस जुन हुन्छ नि, अनि त्यसपछि ट्याब, अनि त्यसपछि रिटर्न भने चाहिँ इन्टर भनौँ न, इन्टर क्यारेक्टर हुन्छ नि, रिटर्न भनेर भन्छ क्या त्यसलाई, ब्याकस्ल्यास एन भने जस्तै। सो यिनीहरू चाहिँ वाइट स्पेसमा पर्छ क्या, त्यो म्याच गर्नको लागि चाहिँ ब्याकस्ल्यास एस हो क्या। म हरेक प्रोग्रामको पनि यहाँ लेखिरहेको छुइनँ, किनकि कुनै कुनै तपाईँले पनि आफै गर्नुपर्ने हुन्छ, तपाईँलाई बस आइडिया मात्रै दिएको क्या मैले, तपाईँले यसरी गर्न मिल्छ भनेर। अनि अर्को चाहिँ यो जस्तै कुनै पनि अब एउटा क्यारेक्टर छ, क्यारेक्टर पछाडि तपाईँले कर्ली ब्रेसेसमा एम भनेर राख्नुभयो भने एम भनेको कुनै एउटा नम्बर हुनेछ, एमवटा रिपिटिसन्स भनेर बुझ्नुहोस् क्या। भन्नाले मैले ए राखेँ अनि ब्राकेटमा एम राखेँ भने, ए राखेँ ब्राकेटमा 5 राख्यो भने 5वटा ए भनेर भने जस्तो बुझ्नुहोस् क्या। त्यो चाहिँ त्यस्तो, मैले यसको प्रोग्राम गरेको छुइनँ। ओके, त्यसपछि नेक्स्ट छ चोइसको कुरा होइन। यस्तो एबिसी अर डी, यो एकपल्ट बुझ्यौँ है त हामी यहाँनिर। ल अब हामीले अलिकति गाह्रो हुँदैछ है, कम्प्लेक्सिटी मजाले बुझौँ है त। अब यहाँनिर चाहिँ मैले मान्छेहरूको नाम राखेको छु यसरी, अनि त्यसपछि मलाई के गर्नु छ भन्दाखेरि चाहिँ मलाई डक्टर र इन्जिनियर को छ त्यो थाहा पाउनु छ, अनि मैले यसरी नाम राखेको छु होइन। अनि त्यसपछि अब यहाँ नामहरू चाहिँ छन् होइन, डक्टर छ, कोही इन्जिनियर भनेर भनिरहेको छ होइन। अनि त्यसपछि कसैले, अनि मैले ऱ्यापरको नाम राखिदिएको है यत्तिकै। अनि त्यसपछि तर हामीलाई यस्तो चाहिँ एक्सेप्ट गर्नु छैन है त, हामीले जेन्युन एउटा नाम चाहिँ एक्सेप्ट गर्नु छ भने अब त्यस्तो कुरा रेगुलर एक्सप्रेसन बनाऊ है त। सुरुमा त र स्ट्रिङबाट सुरु गऱ्यौँ होइन। अनि के भन्छ भने यो ब्राकेट चाहिँ के हो, यो चाहिँ ग्रुप हो है त, अहिले म एकछिनमा बुझाउँछु त्यो। अनि के हुन्छ भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ डक्टर कि त इन्जिनियर है, कसैले आफ्नो नाम लेख्दाखेरि डक्टर कि त इन्जिनियरले सुरुमा आफ्नो डक्टर लेख्छ कि त इन्जिनियर लेख्छ होइन। अनि त्यसपछि एउटा पिरियड लेख्छ, पिरियडको लागि अभियसली पिरियड मात्र लेखेर हुँदैन, यसरी लेख्यो भने त उसले कुनै पनि क्यारेक्टर भनेर मानिदिइहाल्छ, त्यही भएर ब्याकस्ल्यास पिरियड गर्नु पऱ्यो नि त। अनि त्यसपछि एउटा यहाँ चाहिँ मैले स्पेस मात्रै गरेको छु होइन, मैले यहाँ ब्याकस्ल्यास एस गरिदिएँ भने चाहिँ यसरी एउटा कुनै पनि वाइट स्पेस क्यारेक्टर लिन्छ उसले, तर मैले यहाँ स्पेस मात्रै राखेको भयो भने उसले लेटरले एउटा स्पेस मात्रै लिन्छ। अनि त्यसपछि चाहिँ कुनै पनि नाम यसरी ए टु जेड होइन, यो चाहिँ जतिपल्ट पनि रिपिट हुन्छ पछाडि भनेर भने हो। भन्नाले अब नाम त कसैको चिन्न स्वामी बुद्ध स्वामी भनेर त्यो फिल्मको जस्तो हुन्छ नि त। सो सबैको लागि कभर गर्नको लागि मैले तपाईँलाई देखाउन पछाडिको पार्टभन्दा पनि अगाडिको पार्टमा चाहिँ फोकस गर्नु छ अहिलेको लागि। डक्टर अरू इन्जिनियर दुइटै एक्सेप्ट गर्नको लागि यसरीको लागि, यो दुइटै एक्सेप्ट गर्नको लागि चाहिँ मैले यसरी अगाडि यस्तो छ नि त, यो हेर्नुहोस्, इट इज फाउन्ड इन यो, इट इज फाउन्ड इन यो। डक्टर र इन्जिनियर चाहिँ उसले एक्सेप्ट गर्यो होइन, तर यहाँ तलको चाहिँ उसले गरेन। यहाँ कुनै प्रब्लम छ भने भन्नुहोस्, यो अलिक कम्प्लिकेटेड हुनसक्छ है। रेगुलर एक्सप्रेसनको यो कुराहरू बढ्दै जान्छ क्या, भन्नाले कम्प्लेक्सिटी बढ्दै जान्छ क्या, यो सबै इन्क्लुड गर्न थालेपछि। यहाँ बुझ्नु भएन भने चाहिँ भन्नुहोस् है। कन्टिन्यू गर्दा हुन्छ होला है। के कन्टिन्यू गर्दा हुन्छ होला है त। ल अनि मैले भने जस्तो कि ब्राकेट आयो नि जुन, यो ब्राकेट भनेको चाहिँ क्याप्चर ग्रुप हो क्या। भन्नाले मैले यदि रेगुलर एक्सप्रेसन बनाएँ अनि रेगुलर एक्सप्रेसनको कुनै पार्टहरू मलाई क्याप्चर गर्नु छ, यो यसलाई यो भनेर ग्रुप यसरी क्याप्चर गर्नु छ भने चाहिँ त्यो क्याप्चर ग्रुप गर्नको लागि चाहिँ मैले यो युज गर्छु। यसको युज कसरी हुन्छ यो पनि एकछिन हामी हेरिहाल्छौँ होइन। अनि अर्को एउटा लास्ट छ के छ भन्दाखेरि यसरी गरेर लेख्नु भने चाहिँ यहाँ मैले फुल्ली लेखिनँ होइन, यहाँ मैले फुल्ली सिन्ट्याक्स लेखिरहेको छु। के हुन्छ भन्दाखेरि चाहिँ मैले एस्ट्रिक लेखेँ, एक्स गरेँ, अनि बिचमा के छ होइन, अनि त्यसपछि वाइ एस्ट्रिक गर्नु। यो गर्नुको मतलब चाहिँ यो साइनले चाहिँ स्टार्ट्स विथ भनेर भने हो, स्टार्ट्स विथ एक्स अनि एन्ड्स विथ वाइ भने हो क्या यस्तोले चाहिँ। यसको इक्जाम्पल हेरौँ न एकपल्ट, बुझिहाल्नुहुन्छ। यसको इक्जाम्पल चाहिँ अलिक फन्नी भनौँ न छ। ल ल के छ भन्दाखेरि चाहिँ
अब एउटा फ्यु इक्जाम्पल हेरौँ है त होइन के छ भन्दाखेरि नर्मली हामीले अब्जर्भ गर्दाखेरि चाहिँ गर्ल्सको नेम चाहिँ एमा एन्ड हुन्छ क्या जस्तै सुस्मिता भयो होइन प्रिया भयो अभियसली एउटा एक्सप्रेसन हो कि मेरो नाम पनि एमै एन्ड हुन्छ मैले यो हार्ड एन्ड फास्ट रुल भनेको होइन बस फ्यु अब्जर्भेसन गरेर मात्रै मैले बनाएको है त यो भन्नाले नर्मली गर्ल्सहरूको नाम चाहिँ एमा एन्ड हुन्छ नि त एउटा बस तपाईँलाई इक्जाम्पल देखाउनको लागि एउटा राम्रो होस् भनेर अनि त्यसपछि चाहिँ अब गर्ल्स हो कि होइन नर्मली यत्तिकै विदाउट एनी यस्तो स्ट्रिक्ट रुल बस त्यसो गर्नको लागि कसरी आइडेन्टिफाई गर्न सकिएला त होइन त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि अगाडि चाहिँ जुन पनि आओस् होइन अगाडि चाहिँ जे भए पनि मतलब भएन लास्टको क्यारेक्टर चाहिँ एमा इन्ड होस् यसरी ए छ नि ए अनि डलर साइन लास्टमा चाहिँ ए छ भने चाहिँ उसले चाहिँ के गर्ने भन्दाखेरि लास्टमा ए भएको जतिलाई म्याच गर्ने भयो नि त अब मैले यो यस्तो गरेँ भने के हुन्छ भन्दाखेरि नट फाउन्ड हो नि त किनकि लास्टमा ए छैन तर इट इज फाउन्ड हियर नि त यहाँ लास्टमा ए छ अनि इट इज फाउन्ड हियर सिमिलरली यहाँ भेट्यौँ नि त सो एउटा के भनौँ यो त्यस्तो स्ट्रिक्ट रुल नभएर पनि यत्तिकै जस्ट एज अ फ्रम फ्यु अब्जर्भेसन्स मैले यो बनाएको सो यो छ है त अहिलेसम्मको चाहिँ एक्सप्रेसन्सहरू यहाँसम्म केही बुझ्नु भएन भने चाहिँ भन्नुहोस् है कुनै रेगुलर एक्सप्रेसन तपाईँलाई यहाँनिर कुनै कन्फ्युजिङ लागेको केही छ भने चाहिँ च्याटमा सोध्नुहोस् अनि एक दुईवटा अब हामी यो चाहिँ मेनली सर्च गर्दा चाहिँ काम लाग्छ के कुनै क्वेसन्स छ भने चाहिँ ड्रप गर्नुहोस् ओके त्यो गर्न मिल्छ भन्नाले लास्ट क्यारेक्टर भयो बेलामा बनाउनु त मिलिहाल्छ नि अभियसली तपाईँले कम्बाइन गर्नु पऱ्यो है त तपाईँले आफै गर्नुपर्छ अब चाहिँ लास्ट क्यारेक्टर चाहिँ एन्ड्स विथ चाहिँ अब यहाँनिर चाहिँ अघि एउटा क्यारेक्टर थियो भने अब ए आयो यो यसरी यो युज गरेर चोइस पनि छ नि तपाईँको त त्यो युज गरेर गर्नुपर्छ तपाईँले म तपाईँलाई एउटा फेरि प्रोग्रामहरूको इक्जाम्पलहरू चाहिँ देखाउँछु है त यो मैले कसरी युज गर्न मिल्छ भनेर ओके त्यो अघिको फोन नम्बरको प्रोग्राम थियो नि त्यो अब बुझौँ है त तपाईँले यति पढिसक्नुभयो अब त्यसपछि फोन नम्बरको जुन प्रोग्राम थियो अब त्यो बुझ्न तपाईँलाई खासै गाह्रो पर्दैन होला ओके यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि अभियसली अघिको जस्तो मैले फोन नम्बर लिने बनाएँ अनि त्यसपछि इज फोन नम्बर त्यो फोन अनि त्यसपछि चेक गर्ने फङ्सन बनाएँ होइन अनि त्यसपछि त्यो फङ्सनमा चाहिँ आफ्नो फोन नम्बर त्यो युजरले जुन इनपुट दिन्छ त्यो चाहिँ मैले त्यहाँनिर हालिदिएँ अब फोन नम्बरको रेगिक्स एकपल्ट बुझौँ है त फोन नम्बरको रेगिक्समा कस्तो हुन्छ भन्दाखेरि नेपालीको फोन अब नेपालको फोन नम्बरमा अभियसली के भन्छ भन्दाखेरि दुईवटा इक्जाम्पल हेरौँ है त एउटा अब यसरी 9897 पनि हुन्छ कि भएन मलाई थाहा भएन त्यही भएर यो चेन्ज गर्न त अभियसली मिलिहाल्छ तपाईँलाई आइडिया होस् भनेर मात्रै हो जस्तै 98765 म आफ्नो नम्बर चाहिँ हाल्दिनँ यहाँ ओके यस्तो हुन्छ फोन नम्बर होइन कि त +977 अघि लेखेँ जस्तै अनि पछाडिको यस्तो हुनसक्छ ओके अब के गर्नु पर्यो भन्दाखेरि यो अगाडिको पार्ट अप्सनल जस्तो हो नि त यति होइन अब तपाईँ बुझ्दै हुनुहुन्छ यो कसरी काम गर्छ भनेर यति पार्ट जुन छ यति पार्ट चाहिँ अप्सनल भयो क्या +977 अनि एउटा स्पेस चाहिँ अप्सनल भयो कि अनि त्यसपछि चाहिँ फलोड बाई 98 अब 97 छ भने चाहिँ मलाई आइडिया भएन है अब 97 पनि छ भने चाहिँ 9 अनि त्यसपछि 8 अर 7 यसरी गर्न पनि सक्नुहुन्छ तपाईँले होइन अभियसली अब त आइसक्यो अब अनि त्यसपछि चाहिँ फलोड बाई /d अनि अब यस्तो हुन्छ नि त यतिसम्म भइसक्यो 98 भइसक्यो भनेपछि त टोटल फोन नम्बरको डिजिट त 10 हुन्छ होइन अनि 98ले दुईवटा खाइसक्यो भनेपछि त बाँकी रहेको 8 वटा हो नि त अनि त्यही भएर अनि पछाडि चाहिँ जुनसुकै नम्बर आओस् भनेर जुनसुकै डिजिट आओस् भनेर यसरी यसलाई 8 पल्ट मल्टिप्लाई गरेपछि पाइथनमा त अभियसली तपाईँलाई थाहा छ नि त यसरी ए इन्टु 9 गऱ्यो भने 9 वटा ए आउँछ भनेर त्यही गरेको यहाँ चाहिँ यो गरेँ अनि त्यसपछि के गरेँ भन्दाखेरि यसलाई कम्पाइल गर्ने अभियसली अनि युजरले जुन इनपुट दिन्छ त्यसमा चाहिँ फुल म्याच गर्ने यदि फुल म्याच छ भने चाहिँ रिटर्न ट्रु अर फल्स होइन अब यसलाई मैले त्यही प्रोग्राम हो अघिको फोन नम्बर विथ रेगिक्स मैले एउटा फोन नम्बर हाल्नको लागि अभियसली यसले म्याच गर्यो होइन यस्तो नै बनाउन मिल्छ ओके अनि मैले सबभन्दा सुरुमा तपाईँले एउटा झुट बोलेको थिएँ है के भन्दाखेरि चाहिँ मैले हामी यहाँ इमेलको लागि पनि गर्छौँ भनेर भनेको थिएँ होइन तर त्यो चाहिँ तपाईँलाई एसाइनमेन्टमा मिल्छ है तपाईँले इमेलको लागि पनि बनाउनु पर्ने हुन्छ इमेलको लागि रिक्वेस्ट बनाउनु पर्ने हुन्छ होइन
ओके अनि अब अर्को एउटा हेरौँ है त यस्तै प्रोग्राम मेरो ह्याङ भएछ है सरी ओके यहाँनिर है त यो अलि लामो छ है यो मजाले हेर्नुहोस् फेरि एकपल्ट अब म के गर्छु भन्दाखेरि डेट हाल्छु होइन डेट हाल्दाखेरि चाहिँ अनि त्यसपछि उसले चाहिँ डेटको मैले डेट त जुन फर्ममा पनि हाल्न सक्छु नि त जस्तै मैले डेट यसरी पनि हाल्न सक्छु 2060 अनि त्यसपछि 9 महिना 30 गते यसरी पनि हाल्न पाउँछु कि त 30 गते 9 महिना 2045 यसरी पनि हाल्न सक्छु नि त अनि तर यहाँ त हामीलाई अब एक्स्ट्रा गर्नु छ होइन अब इयर कुन हो मन्थ कुन हो डे कुन हो यसरी गर्नु छ नि त अब त्यो गर्नको लागि चाहिँ मैले एउटा सानो प्रोग्राम जस्तो लेखेको भनौँ न अनि त्यसको लागि चाहिँ के गरेँ भन्दाखेरि अभियसली युजरसित इनपुट लिएँ अनि त्यसपछि एक्सट्र्याक्ट डेट भन्ने फङ्सनमा मैले पास गरेँ अब यहाँनिर चाहिँ मैले स्ट्रिङ बनाएँ है त यो अलि लामो छ मजाले हेरौँ है त्यसमा के छ भन्दाखेरि चाहिँ सुरुमा यहाँदेखि होइन यहाँनिर ब्राकेट हाइलाइट भएको छ नि होइन यहाँदेखि यहाँसम्म यो ब्राकेटभित्र एउटा पार्ट हो अनि त्यसपछि चाहिँ यहाँ जुन यो साइन छ नि यसले चाहिँ सेपरेट गर्यो अनि यहाँदेखि यहाँसम्म अर्को पार्ट हो यो पार्ट अर्को होइन भनेपछि मैले के गरेँ भन्दाखेरि कि त यो अगाडिको पार्ट कि त यो पछाडिको पार्ट भनेर कि त सुरुमा इयर मन्थ डेटको फर्मेटमा कि त अभियसली डेट मन्थ इयरको फर्मेटमा भनेर क्या अनि त्यसपछि के हुन्छ भन्दाखेरि सुरुमा मैले यो चाहिँ डेट मन्थ इयरको फर्मेटमा सुरुमा मैले डेट हाल्छु त्यसपछि मान्छेहरूले कि त ड्यास लेख्ने बानी हुन्छ कि त स्पेस लेख्ने बानी हुन्छ कि त स्ल्यास लेख्ने बानी हुन्छ नि त त्यही भएर यो तिनवटा मात्रै कुनै पनि एउटा अनि त्यसपछि चाहिँ मन्थ भनेको दुईवटा डिजिट फेरि आउनु पऱ्यो अनि त्यसपछि फेरि ड्यास कि त स्पेस कि त स्ल्यास हुनु पऱ्यो अनि त्यसपछि एउटा इयर हुनु पऱ्यो होइन सिमिलरली यता पनि इयर सुरुमा त्यसपछि सेपरेटर त्यसपछि मन्थ त्यसपछि सेपरेटर त्यसपछि डे यसरी गरेँ यसलाई कम्पाइल गरेँ अनि त्यसपछि मैले चाहिँ फुल म्याच गरेँ होइन भन्नाले सुरुमा मिलेको छ कि छैन भनेर हेर्नु पऱ्यो नि त अनि यदि म्याच गरेको छ भने चाहिँ अब क्याप्चर ग्रुप भनेर मैले भनेको थिएँ नि यो ब्राकेट युज गरेर क्याप्चर ग्रुपको काम चाहिँ यहाँ आउँछ क्या यो फर्स्ट क्याप्चर ग्रुप भयो होइन फर्स्ट भन्दा पनि फर्स्ट चाहिँ यो हो क्या फर्स्ट चाहिँ यो हो यतिसम्मको अनि त्योभित्र पनि सब ग्रुपहरू हुन्छ नि त एउटा ग्रुपभित्र अर्को ग्रुप यो छ नि यो त सरी यो यति पार्ट छ नि यति पार्ट त त्यो बाहिरको भित्र पर्छ नि त अनि साथै यो पनि त्यो बाहिरको भित्र पर्छ नि त अनि साथै यो पनि पर्छ नि त होइन सो त्यो ठुलोभित्र चाहिँ यो तिनवटा सब ग्रुप हो सिमिलरली यो पार्टमा पनि यो एउटा ठुलो हो अनि यहाँभित्र तिनवटा अर्को सब ग्रुप छ नि त होइन अनि के गर्छु भन्दाखेरि चाहिँ सुरुमा म प्रिन्ट गर्छु है त यहाँनिर तपाईँलाई देखाउन सजिलो हुन्छ क्याप्चर ग्रुप्स मैले प्रिन्ट गर्छु यसरी अनि त्यसपछि यदि चाहिँ क्याप्चर ग्रुप अब यो प्रिन्ट गरेपछि तपाईँ देख्नुहुन्छ के हुन्छ यहाँनिर मैले यो प्रोग्राम रन गरेँ भने मानौँ म 2057 9 12 यसरी गरेँ क्या अब के हो भन्दाखेरि क्याप्चर ग्रुप मैले अघि प्रिन्ट गरेको थिएँ नि जस्तै यहाँ हेर्नु त यहाँनिर यो यसले चाहिँ यो अगाडिको प्रिन्ट गर्यो होइन क्याप्चर ग्रुप के रहेछ भन्दाखेरि चाहिँ मैले त्यसरी इन्टर गर्दाखेरि यो हुने रहेछ क्या भन्नाले सुरुमा एउटा क्याप्चर ग्रुप हुने रहेछ अनि त्यसको सब ग्रुपहरू चाहिँ त्यसपछि फलो गर्ने रहेछ सिमिलरली अर्को क्याप्चर ग्रुप हुने रहेछ त्यसको सब ग्रुपले फलो गर्ने रहेछ नि त अब मैले के गरेको थिएँ भन्दाखेरि यो त सेकेन्ड फर्मेटमा हालेको थिएँ होइन त्यही भएर अगाडिको इनर क्याप्चर ग्रुप चाहिँ खाली छ किनकि यस्तोमा अकर भएन नि त तर यस्तोमा अकर भयो नि त अनि यो ग्रुपभित्र पनि अझै मैले इयर मन्थ अनि डेको लागि क्याप्चर ग्रुपहरू राखेको थिएँ नि त अनि मैले के गरेको थिएँ भन्दाखेरि डे सरी म यो चाहिँ डे र यो लेख्न उल्टो गरेको छु मैले प्रिन्ट गर्दाखेरि यो इयर चाहिँ यति भयो डे चाहिँ यति भयो मन्थ चाहिँ यति भयो क्या यसरी मैले फिल्टर गर्न सकेँ नि त डे मन्थ इयर मैले यहाँ चाहिँ इयर डे यसरी गर्दाखेरि हुन्छ अब यो चाहिँ कसरी चेक गरेँ भन्दाखेरि यदि यहाँ सुरुमा नन छ भने त त्यो पछाडि पनि केही हुँदैन किनकि त्यो त अकरै भएको छैन तर त्यहाँ नन छैन भने अरू केही छ भने त त्यो फलो गर्ने कुराहरू त त्यहाँनिर त त्यो हामीलाई चाहिने इन्फर्मेसनहरू हुन्छ नि त त्यही भएर यहाँनिर यो अकर भएको छ त्यही भएर सुरुमा मैले यहाँ टेस्ट गर्छु यहाँ अकर भएको छ कि छैन भनेर यदि यहाँ छैन भने यहाँ टेस्ट गर्छु दुईवटामा एउटामा त अकर हुनैपर्छ
त्यही भएर जहाँ अकर हुन्छ त्यसपछिको इन्ट्रीहरू म चेक गर्छु अनि त्यसपछि डे मन्थ र इयर चाहिँ त्यहाँबाट एक्सट्र्याक्ट गर्छु। यसरी बनाउन मिल्छ यसलाई। यहाँनिर नबुझेको के थियो भने भन्नुहोस् है। यहाँनिर यो अलि लामै छ, यो बुझ्न केही गाह्रो पऱ्यो भने भन्नुहोस्। हो, यसको चाहिँ डिसएडभान्टेज यो फुल्ली बनेको छैन होइन। जस्तै मैले यहाँनिर मन्थमा 99 पनि हालिदिन सक्छु, डेमा 99 पनि हालिदिन सक्छु क्या। अनि यो चाहिँ यस्तोले एक्सेप्ट गर्दैन अहिले। यसलाई चाहिँ फर्दर प्रोसेसिङको लागि आउटपुट गर्नुपर्छ। यो झुकिन्छ हो यो देख्दाखेरि होइन। यहाँनिर केही छैन भने चाहिँ अर्को एउटा देखाउँछु है त म। केही छैन है। ओके, अब के छ भन्दाखेरि मलाई एउटा साथीको इमेल आयो अरे मानौँ होइन। उसले इमेलमा चाहिँ यति टन्नै लेखेर अब मान्छेहरूको नाम लेख्थ्यो, उनीहरूको नम्बरहरू लेख्थ्यो क्या यसरी। अनि यो मान्छेको यो नम्बर भनेर यसरी लेख्थ्यो होइन। अब मलाई यो इमेल अहिले त मैले अभियसली यो बनाएको सानै इमेल छ, अब यो 10 पेजको पनि इमेल हुनसक्छ नि त, कसैको रिपोर्ट हुनसक्छ। अनि त्यहाँमध्ये भयो ती सबै नम्बरलाई मैले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। अब यहाँमध्ये यो नम्बरहरू कसरी सर्च गरेर मैले एक ठाउँमा हाल्नु पऱ्यो नि त। अटोमेट गर्नु छ भने त मैले एक ठाउँमा राखेको राम्रो नि त। अब यस्तोको लागि चाहिँ मैले त्यहाँबाट फोन नम्बर एक्सट्र्याक्ट गर्ने एउटा प्रोग्राम बनाएको छु है त। के गरेको छु भन्दाखेरि सिम्पल छ यो प्रोग्राम। हेर्नुहोस्, त्यत्रो इमेलबाट फोन नम्बरहरू झ्याप निकालेर हाल्ने प्रोग्राम यति सानो हुन्छ क्या। रेगेक्स युज गऱ्यो भने यो रेगेक्स बनाएँ मैले फोन नम्बरको लागि। अभियसली सिम्प्लिफाइड हो अहिलेको भन्दा। यसलाई कम्पाइल गरेँ अनि मैले हिजो पढाउनु भयो होला फाइल ओपन गर्ने तरिका। F4 ओपन गऱ्यो भने चाहिँ यहाँनिर फाइलको नेम अनि कुन मोडमा, R छ भने चाहिँ रिड मोडमा, W छ भने चाहिँ राइट मोडमा। मैले एउटा फाइल email.txt थियो नि अहिलेको, त्यो मैले ओपन गरेँ, त्यसलाई रिड गरेँ। रिड गरेपछि त्यो स्ट्रिङमा गयो अनि त्यो स्ट्रिङमा चाहिँ फाइन्ड अल भन्ने फङ्सन युज गरेँ क्या। रेगेक्सको अर्को फङ्सन हो यो, अहिलेको फुल म्याच सर्च भने जस्तै फाइन्ड अल भनेर उ गरेँ मैले। अनि त्यसपछि यहाँनिर फाइन्ड अल गरेपछि उसले यहाँ एमओमा त्यसलाई सेभ गरेर राख्यो। अनि त्यसपछि यो चाहिँ प्रिन्ट गरिदिइहाल्नु न, एकछिनमा थाहा हुन्छ। अनि त्यसपछि अर्को फाइल खोलेँ फोन numbers.txt भन्ने, अनि त्यहाँ चाहिँ राइट गर्नको लागि। अनि यहाँ चाहिँ के हुन्छ भन्दा यसले लिस्ट दिन्छ अनि त्यो लिस्टमा भएको हरेक आइटम चाहिँ त्यो फाइलमै लेख्दै जाने, त्यहाँ राइट गर्दै जाने। अब अहिलेको लागि चाहिँ अहिले फोन नम्बर्स मैले अघिपल्ट रन गराइदिन्छु होइन, यो उडाइदिनु एकपल्ट होइन। अब मैले फोन extractor.py यो रन गरेँ भने के भयो भन्दाखेरि अघि मैले प्रिन्ट गरेको थिएँ नि जुन यो एमओ प्रिन्ट भएको, यसले लिस्ट रिटर्न गर्यो क्या। लिस्ट भन्नाले त्यो अकर भएको सबै जे थियो अनि त्यो इमेलमा भएको सबै फोन नम्बरहरूले यसरी लिस्टमा बनाएर राख्थ्यो क्या। अनि मैले के गरेँ भन्दाखेरि फर इच आइटम मैले के गरेँ भन्दाखेरि त्यो अर्को फोन नम्बर.txt भन्ने फाइलमा राइट गरेँ। अनि साथै यहाँ त मैले यहाँ के थियो भन्दाखेरि फोन नम्बर मात्रै थियो नि त, यसले लाइन ब्रेक त गर्दैन नि त। लाइन ब्रेक गर्नको लागि त मैले \n चाहिन्छ अभियसली पाइथनमा होइन। सो त्यो लाइन ब्रेक पनि गरेँ अनि त्यसपछि राइट गरेँ होइन। सो हेरौँ त यहाँनिर फोन नम्बर.txt भन्ने फाइल बनाएको छ नि यहाँनिर, यो हेर्नुहोस् त यहाँनिर। अब यहाँनिर के छ हेरौँ त, सरी हेर्नुहोस् त्यो भएको फोन नम्बरहरू सबै यहाँ आयो क्या एक ठाउँमा यसरी। अब तपाईँले अझै इम्प्रुभ गर्नुहुन्छ भने त्यहाँ मान्छेको नाम पनि खोजेर नाम र नम्बर सँगसँगै सेभ गर्न पनि बनाउन मिल्छ। यो तपाईँले अभियसली अप्सनल एसाइनमेन्ट जस्तो भन्नुहोस्, यो सबमिट गर्नु पर्दैन, ट्राई गर्नुहोस् एकपल्ट, युजफुल हुन्छ। सो केही बुझेको छैन भने भन्नुहोस्। ह्यान्ड रेज गरौँ है, अनि माइक अन गरिदिने छ अनि सोध्न सक्नुहुन्छ है। अब क्याप्चर ग्रुपको इन्डेक्सिङ नबुझेको हो, एकछिन है त ल म एकपल्ट फेरि गर्छु। त्यो कहाँ थियो भन्दाखेरि अघि हामीले डेट एक्सट्र्याक्टरमा हेरेको थियौँ है। ओके, यहाँनिर सबभन्दा सुरुमा चाहिँ क्याप्चर ग्रुप कुन कुन हो भनेर छुट्याउन सक्नुहोस् है तपाईँ। यो भनेको एउटा क्याप्चर ग्रुप हो किन, यो ब्राकेटभित्र भएको एउटा ब्राकेटभित्र भएको एउटा क्याप्चर ग्रुप हो क्या। अनि
के छ ए यो कसरी गर्ने भनेर भन्नुभयो हैन यो तपाईलाई हामी डिस्कर्डमा कभर गर्छौँ है त यो हेर्नुस् यो सुरुमा क्याप्चर ग्रुप भयो हैन अनि त्यसपछि यो क्याप्चर ग्रुप भित्र अरु क्याप्चर ग्रुपहरु पनि छन् नि त जस्तै यो ठुलो यो भित्र तीनटा अझै सब ग्रुपहरु छ क्या यहाँ छ हैन अर्को कहाँ छ यहाँ छ अनि अर्को कहाँ छ यहाँ छ हो अनि साथै सिमिलरली यो यतापट्टिको डिभिजनमा पनि यहाँ म अगाडि जान्छु यो पार्टमा पनि फेरि हेर्नुस् है त यो छ यहाँ भित्र यो छ सेकेन्ड यो छ थर्ड यो छ हो अनि जम्मा कतिवटा क्याप्चर ग्रुप छ एउटा यहाँ ठुलो एउटा यहाँ भित्र अझै तीनटा दुईटा तीनटा चारवटा भयो अनि यो ठुलो पाँचवटा यहाँ भित्र अझै तीनटा 6 7 8 वटा हो नि त भनेपछि 8 वटा हुने भयो अनि त्यो चाहिँ उले अनि त्यसपछि यहाँ मैले जुन गराएको छु नि ग्रुप्स भनेर हैन यो ग्रुप चाहिँ उले कसरी रिटर्न गर्छ भन्दाखेरि सबभन्दा सुरुमा क्याप्चर ग्रुप जुन भेटाउँछ त्यो क्याप्चर ग्रुप सुरुमा उले रिटर्न गर्छ अनि त्यो क्याप्चर ग्रुप भएको अरु क्याप्चरहरु ग्रुपहरु जुन छ नि त्यो रिटर्न गर्छ यो अनि यो सकिन्छ नि यसको काम सकेपछि यो अर्कोमा जान्छ यहाँनेरि यहाँ गएपछि सुरुमा यो रिटर्न गर्छ त्यसपछि यहाँ भएको अरु रिटर्न गर्छ यो रिटर्न गर्छ यो रिटर्न गर्छ अनि यो रिटर्न गर्छ क्या जस्तै यहाँ यो फेरि चलाएर हेर्छु म यस्तो हो क्या यो 2017 इयर मन्थ डेटको फर्मेट थियो नि जुन इयर मन्थ डेट त अगाडिको पार्टमा थिएन नि त यहाँ हैन यो त डे मन्थ इयरमा थियो नि त इयर मन्थ डे चाहिँ कहाँ थियो भन्दाखेरि यहाँ थियो इयर मन्थ डे भनेपछि उले के गर्यो भन्दाखेरि यो अगाडिको क्याप्चर ग्रुप छ नि यो ठुलो क्याप्चर ग्रुप यो भेटेन उले भनेपछि यो भेटेन भने चाहिँ यहाँ भित्रको अरु क्याप्चर ग्रुप पनि भेटेन नि त अनि साथै तर उले के भेट्यो भन्दाखेरि यो भेट्यो हैन यो भेट्यो भनेपछि त भित्रको पनि भेट्यो भनेपछि त अब तपाई इन्डेक्सिङ बुझ्नुहुन्छ होला फर्स्टको क्याप्चर ग्रुप भेटेन भनेपछि त्यो भित्रको अरु तीनटा पनि भेटेन नि त त्यो भित्रको तीनटा सब ग्रुपहरु तर दोस्रो भेट्यो भनेपछि त्यो दोस्रो भित्रको पनि तीनटा क्याप्चर ग्रुपहरु थियो नि त त्यसपछि त्यो तीनटा पनि भेट्यो क्या यसरी अर्डरमा जान्छ ओके यो नि कभर गर्दै हेरौँ ल नेम त तीनटा हुन्छ नि फर्स्ट मिडल एन्ड सरनेम हैन यो चाहिँ कसरी गर्ने भनेर भन्नु हैन ओके एकपल्ट जाम है त यो गर्न कुनै एउटामा चेन्ज गर्छु है त यहाँ हेरौँ है त ओके यो कसरी ल हामी यो इन्स्ट्रक्टरहरुको नाम नै हेर्छौँ ल यहाँ अब यहाँ अनि इन्स्ट्रक्टरको नामहरु भयो अब यो चाहिँ म्याच गर्न हामीलाई चाहिएको है त तपाईले त्यही खोज्नु भएको होला हैन ओके एकपल्ट यो गरौँ अनि यो फाइल नेम चाहिँ यहाँ छ है त ओके यो गर्नको लागि के चाहिँ चाहिएला त सुरुमा एकपल्ट हेरौँ है त ओके सुरुमा हामीलाई एनी A to Z or A to Z भनेपछि कुनै पनि अल्फाबेट क्यारेक्टर हैन अल्फाबेट क्यारेक्टर 1 or more चाहियो हो सुरुमा बुझ्नुभयो नि त्यसपछि एउटा स्पेस चाहिन्छ हो अनि त्यसपछि कसै अब यहाँ चाहिँ प्रब्लम आउँछ के हुन्छ भन्दाखेरि पछाडीको पार्ट यो मिडल नेम त अप्सनल हो नि त हैन यो त अप्सनल हो हैन अब यो सबैमा हेर्नु हो भने फर्स्ट स्पेस भन्दा अगाडिको पार्ट अनि त्यसपछि स्पेस अनि त्यसपछि पछाडीको पार्ट यो सबैमा त्यही छ तर यहाँ चाहिँ के छ भन्दाखेरि स्पेस यहाँबाट यति पार्ट चाहिँ अप्सनल हो क्या अब यसलाई अप्सनललाई कभर गर्नको लागि अप्सनल क्यारेक्टर भन्नु थियो नि त्यहाँ क्वेशन मार्क भनेर अब त्यो गरौँ है त सुरुमा यो त्यसपछि एउटा स्पेस अनि त्यसपछि फेरि A to Z or A to Z यो चाहिँ यो यतिसम्म यो जतिवटा पनि अकर हुन पायो यो पार्ट चाहिँ अप्सनल हो अनि त्यसपछि अझै एउटा स्पेस त पछाडीको हुनै पर्छ एउटा स्पेस अनि त्यसपछि फेरि
एकछिन है त मैले अघि भनेको थिएँ नि रेगिक्स युज गरेर गऱ्यो भने दुईटा प्रब्लम हुन्छ भनेर फेरि गरौँ है त यति पार्ट अनि यति पार्ट तीनटामा डिभाइड गरौँ है त फर्स्ट पार्टले चाहिँ ऊ हेर्छ अगाडिको फर्स्ट नेम हेर्छ फर्स्ट नेमको लागि A to Z हुनु पर्यो कि त A to Z हुनु पर्यो हैन यो चाहिँ 1 or more हुनु पर्यो हैन 1 or more ओके यति भयो हैन अब मिडल नेम हेरौँ मिडल नेमको लागि एउटा स्पेस क्यारेक्टर कम्पलसरी हुनु पर्यो हैन अनि त्यसपछि A to Z or A to Z यो 1 or more हुनु पर्यो यति भयो तर यो मिडलको पार्ट चाहिँ फेरि अप्सनल हुनु पर्यो हैन अनि साथै लास्ट नेम त फर्स्ट नेम जस्तै हुने हो A to Z or A to Z यो चाहिँ 1 or more यो चाहिँ नि हुनै पर्यो अब यो चाहिँ एकपल्ट टेस्ट गरौँ है त त्यो चाहिँ नट फाउन्ड भन्यो है त समथिङ प्रब्लम आयो के भयो भन्दाखेरि यो पार्ट भयो अनि यो पार्ट यस्तो गरौँ है त यति चाहिँ स्टिल नट फाउन्ड भन्यो ओके नो वरिज यो हामी डिस्कर्डमा कभर गर्छौँ नि त रेगिक्स यस्तै हो क्या ट्राई गर्दै जानुपर्छ यो गाह्रो टपिक हो क्या भन्नाले अब यहाँ सानो केही मिस्टेक भइरहेको छ भने जहिले पनि थाहा पाइरहेको छुइनँ क्या ओके स्पेस छुट्यो आफ्टर मिडल नेम ओ ओके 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 ओ यस यस हो त साँच्चै हो ओके यहाँनिर यो छुट्यो नि त होइन ओके यहाँनिर चाहिँ मैले स्पेस दिएँ भने चाहिँ के हुन्छ भन्दाखेरि हेरौँ है त ओके थ्याङ्क यू मिल्यो देख्यौ सानो कुरा मिस्टेक एक त यस्तो हुन्छ होइन यस्तो गाह्रो रेडियल एक्सप्रेसन बनाउनुपर्छ त्यही भएर बिचमा कहाँ के छुट्छ थाहा हुँदैन त्यही भएर पार्टमा डिभाइड गरेर यसरी पार्टमा डिभाइड गरेँ नि त मैले यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ ओके यो पनि सल्भ भयो ओके सो यसलाई चाहिँ कहाँ युज गर्न मिल्छ भन्दाखेरि अभियसली वेब फर्महरूमा तपाईँले वेब डेभ गर्नु भने युनिकै चाहिन्छ क्या यो फर्महरू एक्सेप्ट गर्दाखेरि अनि अर्को चाहिँ एउटा राम्रो टपिक छ वेब स्क्रेपिङ भन्ने यो टपिक चाहिँ तपाईँले आफै अब डिस्कभर गर्नुपर्छ हामीले तपाईँलाई केही सिकाइसक्यौँ तपाईँले पनि अभियसली आफ्नो इन्ट्रेस्टले यो टपिकहरू एक्सप्लोर गर्नुपर्छ अनि ब्युटिफुल सुप भन्ने पाइथनको एउटा लाइब्रेरी हो होइन यो युज गरेर चाहिँ वेबबाट कन्टेन्टहरू डाउनलोड गर्न स्क्रेप गर्न मिल्छ क्या अनि त्यहाँनिर चाहिँ यो काम लाग्छ रेगिक्स काम लाग्छ सो